आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष एउटा विशेष छलफलको कार्यक्रम लिएर आइरहेका छौं। अनि आजको छलफलको विषय छ भारतीय राईहरू अनि यायो ख्याले हालैमा लिएको राई लिपि निर्माण कार्यक्रम बारे एउटा सानो छलफल गर्न लागिरहेका छौं। कार्यक्रम सुरु गर्नभन्दा अगाडि म आफ्नो दर्शकहरूलाई केही जानकारी दिन चाहन्छु। पेशाले म पत्रकार होइन, तर म आज पत्रकारको भूमिका बाध्यतावश मैले निभाइरहेको छु र जर्नलिजमको बेस्ट प्र्याक्टिसेसहरू जे छन् मलाई त्यो सबै मैले यहाँ यो कार्यक्रममा लागू गर्न नसकौँला, तर पनि मेरो क्षमताले भएअनुसार म त्यो बेस्ट प्र्याक्टिसहरूलाई आज यो कार्यक्रममा निष्ठापूर्वक लागू गर्ने कोसिस गर्छु। अनि दोस्रो कुरा चाहिँ म गत 13 वर्षदेखि अमेरिका हजुरले अलिकति यो म्युट चाहिँ अनम्युट गरिदिनु होला। सरी, माफ गर्नु होला दर्शकवृन्द। दोस्रो जानकारी चाहिँ म के दिन चाहन्छु भने यो म गत 13 वर्षदेखि अमेरिकाको किरात राई सोसाइटी अफ अमेरिका भन्ने एउटा राईहरूको संस्थासँग आबद्ध रहेको छु। तर म स्पष्ट रूपमा यो आज हजुरहरूलाई अवगत गराउन चाहन्छु कि यो कार्यक्रममा केआरएसको कुनै सम्बन्ध छैन। यो मैले पूर्णतः व्यक्तिगत रूपमा यस कार्यक्रमको पहल गरिरहेको छु। यति भन्दै म कार्यक्रमको सुरुवात परिचय क्रमबाट सुरु गर्न चाहन्छु। आज हामीहरु माझ 4 जना विशिष्ट व्यक्तित्वहरू रहनु भएको छ, यस कार्यक्रममा भाग लिनु भएको छ। म सर्वप्रथम यो कार्यक्रमको परिचय हाम्रो आदरणीय सर एमएस राईबाट दिन चाहन्छु। उहाँ दार्जिलिङबाट आज जोडिनु भएको छ। उहाँ जनरल सेक्रेटरी इन्चार्ज भएर सेकेन्ड इन्टरनेसनल समिटमा उहाँले खम्बु दार्जिलिङको खम्बु राईहरूलाई रिप्रेजेन्ट गर्नुभएको थियो। अनि उहाँ अहिले भारतीय किरात खम्बु राई रुखको चिफ एडभाइजरको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी हामीसँग आज जोडिनु भएको छ श्री बीबी रोक्दोङ सर। उहाँ पनि सिक्किम भारतबाट हुनुहुन्छ। अनि उहाँको अहिले सिक्किम सरकारको शिक्षा विभागमा कार्यरत हुनुहुन्छ उहाँ। त्यसरी नै हजुर हामीसँग अर्को व्यक्तित्व जोडिनु भएको छ श्री प्रभात राई। उहाँ पनि सिक्किमबाट हुनुहुन्छ। अनि हामीसित सबैले हामीले परिचित मुहार आज हुनुहुन्छ श्री मोहन दुङमाली। उहाँ पनि सिक्किमबाट हुनुहुन्छ। उहाँ हालको भारतीय किरात राई खम्बु राईको प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। र हजुरहरूलाई आजको जति पनि हामीसँग जोडिनु भएको छ आजको सहभागीहरूलाई म यो कार्यक्रमको बारे छोटो फर्मेट बारे छोटो जानकारी दिन चाहन्छु। हामी के गर्छौं भने यो कार्यक्रममा म हजुरहरूलाई एउटा सामूहिक प्रश्न हजुरहरु समक्ष राख्छु। अनि त्यो प्रश्नको उत्तर चाहिँ हजुरहरूले स्वतन्त्र रूपमा आफ्नो आत्मसाक्षी राखेर हामीलाई दिनुहुन विनम्र अनुरोध गर्छु। त्यही प्रश्नमा सबैले आफूलाई मन लागेको छ भने हजुरहरूले उत्तर दिन सक्नुहुन्छ। र यो कार्यक्रमको पहिलो प्रश्न छ, यायो ख्याले हालै गरेको राई लिपि निर्माणको पहललाई भारतीय किरात राईहरूले कुन नजरले हेरेका छन् र कसरी? म पहिला श्री मोहन दुङमालीबाट यो कार्यक्रम प्रश्नको उत्तर दिन चाहन्छु। दुङमाली सर, अनम्युट गर्नु पर्यो हजुरले। अनम्युट के भन्ने यो जुन चाहिँ तपाईले प्रश्न राख्नुभयो एउटा यो
अहिले समय सापेक्षको कुरा गर्नु भने एउटा जल्दो बल्दो प्रायहरू माझमा प्रश्न उभिरहेको छ। सायदै मैले बुझ्दा इन्डिया मात्र नभएर नेपालमा पनि यसमा एउटा सबैजना मान्छे असमझमा छ क्या, मतलब यो के हुने कसो हुने भनेर। र उहाँले जुन चाहिँ लिपि उहाँले डेभलप, तपाईँले लिपि भन्नुभयो, लिपि के डेभलप गर्दैछ? लिपि निर्माण कार्यक्रम र अर्को के भन्नु, लिपि निर्माण कार्यक्रम र त्यही हो सर। लिपि निर्माण कार्यक्रमलाई कुन नजरले हजुरले हेर्नुहुन्छ र किन? र लिपि निर्माण कार्यक्रम चाहिँ हेर्दा अहिले एमएस सर हाम्रो जो दोस्रो अन्तर्राष्ट्रिय किराँत जातिको सम्मेलन सिलगढीमा भएको थियो, उहाँले यसमा विस्तृत दिनुहुन्छ होला। म त सरकारी मात्रै राख्छु, किनभने उहाँ चाहिँ त्यो सेकेन्ड इन्टरनेसनल मिटको उहाँ चाहिँ उयो हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी, अर्गनाइजेसनको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। र यशोदा म्याम चाहिँ त्यति बेलाको उहाँको अध्यक्षतामा भएको यो सभा हो। र त्यति बेला हामीलाई सिक्किम भनौँ या दार्जिलिङ कालिम्पोङ या भनौँ इन्डियालाई चाहिँ यो लिपि र भाषाको उन्नतिको लागि या यसलाई अलिकति डेभलप गर्नको लागि अभिभावक सुम्पिएको हो। र अहिले भर्खर मात्रै हिजो अस्ति एउटा सामाजिक सञ्जाल मार्फत नेपाल एउटा सभा आयोजना गरेर या त श्रीजङ्गा लिपिलाई उहाँले चलाउने भएन त एउटै नै छुट्टै लिपि बनाउने भन्ने जुन चाहिँ हामीले कुरा सुन्यौँ। र यो कुरा सुन्दा हामीलाई एउटा दुःख पनि लाग्यो। किन भन्दाखेरि अब यो यो खालि के भन्दैछ भने उहाँहरूको विचारमा विश्वभरिको राईलाई नै समेटेर लाने, एकरूपतामा आउनुपर्छ भन्ने कुरा। तर यो जुन चाहिँ लिपि निर्माण भयो त्यसमा त हाम्रो पनि सहभागिता हुनु पर्थ्यो। हामीलाई पनि सोध्नुपर्छ भन्ने हाम्रो चाहिँ मेरो आफ्नो तर्फबाट बुझाइ चाहिँ त्यस्तो छ। र उहाँले जे जस्तो लिपिहरू निर्माण गर्नुहुँदैछ र हामीले यसलाई विरोधै त गरेको होइनौँ, तर उहाँहरूबाट पनि उहाँहरूले सकारात्मक तरिकाले पोजिटिभ भएर इन्डियामा बस्ने राईहरूलाई पनि यसो सल्लाहहरू गर्नुभयो भने आगामी दिनहरूमा उहाँले बनाएको लिपि या हामीले बनाएको लिपिलाई नै अगाडि बनाएर लान सक्छौँ भन्ने मेरो विचार छ। र अरू वक्ताहरूले पनि आफ्नो विचार पेश गर्नुहुन्छ होला। मेरो अहिले यसमा भन्नु यति नै छ। आलाङ नै सर। अनि यही प्रश्न म श्री एमएस राई सरलाई यही प्रश्न दोहोऱ्याउन चाहन्छु। यो यहाँ आज जुन चाहिँ वेबिनार भयो, जुम मिटिङ भइरहेको छ, यहाँ सबै जतिहरू आउनुभएको छ सबैलाई सेवाने भन्दै यो लिपिको विषयमा भन्नुपर्दा यो केही दिन अघि हामीले सामाजिक सञ्जालमा चाहिँ धेरै कुराहरू पढ्न पाइरहेका छौँ। त्यसमध्ये हाम्रो यो जुन चाहिँ किराँती समस्त किराँतीहरूले एउटा काठमाडौँमा किराँती भाषा लिपि सम्बन्धी कार्यशाला गोष्ठी आयोजना भयो। र यो गोष्ठीको केही खबरहरू, केही अंश म तपाईँहरूलाई सुनाउन चाहन्छु। र गोष्ठीमा के निर्णय भएको छ भन्ने कुरा आएको थियो। त्यो गोष्ठीमा निर्णय भएको कुराहरू, गोष्ठीमा किराँत राई, किराँत याक्थुङ छुम्बु, सुनवार सेवा समाज, किराँत याक्खा छुम्बु अध्यक्षहरूले संस्थागत भनाइ राखेका थिए। उहाँहरूले संस्थागत भनाइ राखेका थिए। कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र उपयोगीमूलक रहेको सहभागीहरूले प्रतिक्रिया राखेका छन्। श्रीजङ्गा लिपिलाई साझा लिपिको रूपमा निर्माण गरी लेखन पद्धतिको विस्तार गर्न किराँतजन्य संस्थाका प्रतिनिधिहरू तयार भएका छन्। अब मेन मुद्दा चाहिँ आजको हाम्रो यही नै हुन जान्छ। श्रीजङ्गा लिपिलाई साझा लिपिको रूपमा निर्माण गरी लेखन पद्धतिको विस्तार गर्न किराँतजन्य संस्थाका प्रतिनिधिहरू तयार भएका छन् भन्नुहुन्छ उहाँहरू। र यसमा किराँत समूहका अध्यक्ष युवराज लिम्बुले भन्नुभयो, कसैले यसलाई श्रीजङ्गा लिपि भन्छ, कसैले किराँत लिपि, कसैले किराँत श्रीजङ्गा लिपि भन्छ। तर हाम्रो संस्थागत धारणा किराँत लिपि हो। उहाँको भनाइ 2049 सालमा हामीले यो लिपिलाई किराँत श्रीजङ्गा लिपि भनेर नामकरण गर्दा त्यही बेला नै हामीले भनेका कुरा
यो लिपि हाम्रो मात्र हुन सक्दैन, यो अरूले पनि चलायो भने मात्र बढी व्यापक र जीवन्त हुन्छ। हामीले त्यतिखेरै भनेका थियौँ, अध्यक्षले भन्नुभएको। 2049 देखि किराँत सम्मेलनले उक्त लिपि चलाउने निर्णय गरेको थियो, तर उक्त लिपिको लेखन प्रणालीको उल्लेखनीय विस्तार भएको छैन। अहिलेसम्म भएको छैन, 20 साल भयो, विस्तार भएको छैन। अझै अगाडि के भन्नुहुन्छ भने, हाल किराँत समुदायका केही अभियन्ता तथा अगुवाहरूले मात्र व्यक्तिगत रूपमा किराँत लिपि, लिम्बू लिपि वा किराँत श्रीरङ्गा लिपिको नाममा सामान्य प्रयोग गरिरहेका छन्। यसरी हामीलाई अब के लाग्छ भने, यसरी किराँत जन्य जमात भई एउटै लक्ष्यलाई लिएर अघि बढ्ने कुरोले हामी सम्पूर्ण किराँतहरूलाई ठुलो हौसला प्रदान गरेको छ र आउने दिनहरूमा हामी एकबद्ध भएर हिँडे हाम्रो लक्ष्यमा सफलता प्राप्त गर्न धेरै सजिलो हुन सक्ने धारणा हामीमा प्रस्फुरित भएको छ। यसको निम्ति यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र अब यो लिपिको सन्दर्भ पुरा अगाडि बढाउँदै जाँदाखेरि अघि दुमाली साहबले भन्नुभयो 2015मा दोस्रो अन्तर्राष्ट्रिय किराँत राई सम्मेलन भएको थियो सिलगढीमा। त्यसमा त्यो सम्मेलन प्राय मैले नै सञ्चालन गरेको थिएँ र त्यसभन्दा अगाडि 2011मा पनि प्रथम यो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन 2 दिने सम्मेलन काठमाडौँमा भएको थियो। त्यस सम्मेलनमा धेरैवटा विषयहरूमा छलफल भएको थियो र ती विषयहरू हामीले भागाभाग गर्दाखेरि यो लिपि पनि एउटा प्रमुख विषय भएको थियो। त्यस समय के भएको थियो भन्दाखेरि, त्यस समयको परिस्थिति अनुसार हामी राईहरूले, किराँत राईहरूले हामीले चाहेर पनि श्रीरङ्गा लिपि चलाउनु नसक्ने स्थिति थियो। हामीले चाहेको थियौँ, हामीले श्रीरङ्गा लिपि चलाउने पनि कोसिस गरेको हो, तर त्यो स्थिति यस्तो थियो कि हामीले चलाउन सकेनौँ। र त्यसो हुँदाखेरि हाम्रो आफ्नै लिपि हुनुपर्छ भन्ने काठमाडौँका याउफाका साथीहरू पनि राख्नुभएको थियो। हाम्रो सिक्किमका साथीहरू र दार्जिलिङका साथीहरू, इन्डियाका सबैले राखेको हुनाले हामीले आफ्नै लिपिलाई, हाम्रो आफ्नै लिपिलाई अगाडि बढाएर लानुपर्छ, यसलाई विकसित गर्नुपर्छ भन्ने छलफल भएर यो लिपि विकसित गर्ने जुन चाहिँ जिम्मेवारी छ, यो चाहिँ किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङ र अखिल किराँत राई सङ्घ सिक्किमलाई जिम्मेवारी दिएको हो। त्यसबाट 2011मा म किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङको जेनरल सेक्रेटरी थिएँ र उहाँ सिक्किमबाट डाक्टर एसके राईले उहाँको डेलिगेसनलाई लिड गर्नुभएको थियो 2011मा। र यो 2011मै छलफल भएको कुरो हो कि हामीले आफ्नै लिपि चलाउनुपर्छ र यो लिपिलाई अझै विकसित गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि हामीलाई जिम्मा दिएको हो। यो जिम्मेवारी एकदमै सठिक पाराले हाम्रा सिक्किमको साथीहरूले चलाएर जिम्मा लिएर यसलाई विकसित गरेर यतिसम्म कि अहिले सिक्किमका प्रत्येक पाठशालाहरूमा क्लास 10सम्म पढ्ने पाठ्यक्रमहरू पनि उहाँहरूले तयार गर्नुभएको छ। र यसको लागि हामी सिक्किमका साथीहरूमाथि आभार व्यक्त गर्नुपर्दछ। र त्यसो हुँदा चाहिँ के भयो भनेदेखि त्यो 2011को मिटिङमा, माने अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रो लिपि चलाउनुपर्छ भन्दाखेरि हाम्रो लिपि चाहिँ कसले चाहिँ सुरु गरेको थियो, कसले चाहिँ बनाएको थियो भन्दा हाम्रो लिपि चाहिँ हाम्रो गुरु टिकाराम राई, उहाँ चाहिँ अनपढ हुनुहुन्थ्यो। उहाँले दैविक शक्ति पाएर अज्ञानको भोकरमा लेख्नुहुन्थ्यो र त्यो लिपिलाई कृपा सल्यान, हाम्रो गुरु कृपा सल्यानले अलिक विकसित गरे र त्यसपछि अहिले सिक्किमका साथीले धेरै उन्नति गरेर त्यसलाई विकसित गरेर लानु भएको छ। र यसलाई अघि नै भने सिक्किमका साथीहरूको ठुलो यसमा यो लिपि विकसित गर्न उहाँहरूको ठुलो हात छ। र यसरी 2011देखि हामीले यो लिपि पढाउँदै लाँदाखेरि 2015मा फेरि एउटा दोस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन इन्डियामा भएको थियो सिलिगुडीमा। त्यस समय सिक्किमका साथीले यो लिपिबारे विस्तृत जानकारी गरेर यहाँ उनीहरूले कार्यपत्रहरू पनि पेश गर्नुभएको थियो र त्यस सम्मेलनमा यस विषयमा कसैकोबाट कुनै
अप्ठ्यारो किसिमको कोही त्यस्तो समालोचना केही भएन र यसरी हामीले अहिलेसम्म पनि चलाएर लाँदैछौँ र यो यस लिपिको नामकरण चाहिँ सुमो लिपि भयो। यसको अब यो सुमो लिपिको विकास क्रम र उपयोगिताबारे चाहिँ हाम्रा सिक्किमका साथीहरूले राम्ररी विस्तृत विवरण गर्न सक्नुहुन्छ, उहाँले दिनुहुन्छ। र अब फेरि त्यही यसमा पहिलाकै पोइन्टमा आउँदाखेरि हामीले किराँतीहरूको साझा लिपिबारे छलफल हुनु धेरै राम्रो कुरा हो। जम्मै किराँतीहरूको साझा लिपि छलफल हुनु धेरै राम्रो कुरा हो। तर साथसाथै हामी किराँती राईहरूले सुमो लिपिको पनि अब विकास या हाम्रो भविष्य के हुने हो या यसको उपयोगिता के हुनेछ, यसको लागि उचित निष्कर्षमा आयो भने हामी संसारभरिका राईहरूले हामीले सन्तोषको सास फेर्न चाहन्छौँ। र यो तपाईँको प्रश्नको अलिकति लामै मेरो विचार यहाँसम्म राख्नु छ। धन्यवाद आरङ्गी सर। अब हामी जाउँ हाम्रो प्रभात सरसँग यही प्रश्न दोहोऱ्याउन चाहन्छु, उहाँको आफ्नो व्यक्तिगत मन्तव्य के होला यसबारे? अब मेरो व्यक्तिगत मन्तव्य चाहिँ म अब एउटा भाषा विजेता होइन, तर भाषा वक्ता र यो सिक्किममा चलाइएको अहिलेको किराँत राई लिपि भनेर हामीले चलाएको लिपिको प्रयोगकर्ताको हैसियतले एक दुई शब्द भन्न चाहन्छु। यो नेपालमा जुन नयाँ लिपि बनाउने भन्ने कुरा हामीले पनि अब यतापट्टि सुन्नु पायौँ। र त्यसमा चाहिँ अब मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ के थियो भने चाहिँ हामीले धेरैपल्ट बारम्बार नेपालको साथीभाइहरूलाई पनि हामीले चाहिँ लिपि चलाउँदैछौँ है, र तपाईँहरूले पनि चलाउनुहुन्छ भने चाहिँ यसलाई नै अझै विकसित गरेर यसलाई नै थप गढ गरेर चलाउँ भनेर जानकारी गराएका थियौँ। तर उहाँहरूले अब या यो खाको अब सायद अध्यक्षतामा होला या यो खाकै नेतृत्वमा होला उहाँहरूले हिजो अस्ति गर्नुभयो। अब त्यसमा चाहिँ अब सिक्किमको हामीलाई चाहिँ उहाँहरूले एक शब्द पनि सोध्नु पनि भएन, जानकारी पनि गराउनु भएन। यसमा चाहिँ हामी त्यसमा छ हामीले दुःख एकदमै लाग्यो होइन। र उहाँहरूले सिक्किममा चलाइने लिपि चाहिँ एकदम अवैज्ञानिक छ उहाँहरूले डाइरेक्ट भन्नुभयो होइन। अब त्यो वैज्ञानिक छ कि अवैज्ञानिक छ अब त्यसमा छलफल गरौँ भनेर हामीले त बारम्बार भनेकै हो। अब कति राईले उहाँहरूले एउटा कुरा भन्नुभयो, अब त्यहाँ चाहिँ यो चाहिँ एउटा भाषालाई मात्रै इङ्गित गरेर बनाइएको लिपि हो भन्ने कुरा आयो। अब त्यो केही हदसम्म सत्य कुरा छ, किनभने सिक्किममा चाहिँ बान्तवा भाषालाई चाहिँ किराँत राई भाषा भनेर एउटा सम्पर्क भाषाको रूपमा अहिले स्थापित गरेर राज्य भाषामा मान्यता पाएकोले हामीले त्यहीमै चलाइराखेको छौँ। र अब ती बान्तवा भाषाभित्रै बनियो होला। र यसको अब पहिला चाहिँ यसलाई चुम्बुङ लिपि भनिन्थ्यो। अब हाम्रो अगाडिको सरले भन्नुभयो यो चाहिँ महागुरु टीकाराम राई हामी भन्छौँ। उहाँले चाहिँ आजभन्दा सायद 100 वर्ष अगाडि 1919 उहाँले चुम्बुङ भन्ने एउटा धर्म ग्रन्थ लेख्नु भएको छ। सुम भनेको अब सुम हुङ भन्ने छ, सुम भनेको तीन, हुङ भनेको शक्ति भनेर अर्थाइएको छ। र हाम्रो राईहरूको सम्पूर्ण कर्मकाण्डहरू भएको एउटा किताब छ। त्यही लिपि चाहिँ पछि यता कृपा सल्यान हाम्रो गुरु कृपा सल्यानजीले प्रचार गर्नुभएको लिपि हामीले चलाएर लग्यौँ। अब यो चलाउनुमा पनि त अब सिक्किमले किन चलायो भन्ने कुरा पनि अब नेपालको साथीभाइहरूले सोध्नु भएको उहाँहरूले। हामीलाई त यो चलाउनु यति साह्रो बाध्य परेको थियो कि अब 1995तिर हामीले यो लिपि प्रयोग गर्नुपर्छ भनेर हामीले थालेका थियौँ। त्यो ताका चाहिँ अब सिक्किमको लिम्बू एसोसिएसनले अब्जेक्सन गरेको छ। यो चाहिँ हाम्रो लिम्बू लिपि हो, सिर्जन लिपि हो। यो चाहिँ तपाईँहरूलाई कसले प्रयोग गर्ने अथेन्टिकेसन गरेर अथोरिटी दियो भन्ने खालको उहाँहरूले गर्नुभयो। त्यहाँदेखि उहाँले चलाउन नदिने, हामी तपाईँहरूले चलाउनु भयो भने चाहिँ हामी कोर्टमा लान्छौँ भन्ने कुराहरू पनि आयो। त्यसैले हामीले छोडिदियो।
अब 95-96 अब भाषाले मान्यता भयो, भाषाले मान्ने हुँदा के हुँदो रहेछ ठिक पनि हो, लिपि त छैन नेपालमा। हामीले चाहिँ अब सिक्किममा कृपासाल दाइले प्रचार गर्नुभएको लिपि छ त्यही चलाउने भनेर हामीले चलाएर लगेको थियो त्यति बेला, र हामीले भाषालाई मान्यता दिलाएको राज्य। तर यो कुराहरू अब हाम्रोमा यस्तो कुराहरू धेरै थियो, तर अब नेपालको साथीभाइहरूले हामीलाई सोधखोज पनि गर्नु भएन, केही पनि भन्नु भएन। एकैचोटि सिक्किमको नीति चाहिँ अवैज्ञानिक छ भनिदिनु भयो। यसमा चाहिँ अब मेरो चाहिँ व्यक्तिगत तर्फदेखि चाहिँ मलाई चाहिँ अब धेरै दुःख लागेको छ। र दोस्रो कुरा चाहिँ अब यो अहिले पहिला अब हामीले सुरुवात ल्याउँदा चाहिँ यो चाहिँ अब नेपालीको जति नै 36वटा सायद भोयल र 10-11वटा कतिवटा भयो, 10-11वटा चाहिँ भोयल साउन्ड छाप भनेर थियो, र चाइछाप कन्सोनेन्ट चाहिँ 36वटा थियो होला। तर त्यो पछि हामीले अब भाषाविदहरू थुप्रै जोड दिँदै गयो, यहाँ कतिवटा हामीलाई लिपि चाहिँदैन रहेछ भन्दै जाँदाखेरि त्यहाँदेखि त्यो होप्छाप भोइल साउन्ड चाहिँ घटेर अब 8वटा भयो, त्यहाँदेखि अहिले 7वटामा छ होला सायद। त्यहाँदेखि कन्सोनेन्ट पनि घट्दै घट्दै आज अहिले 29वटामा आएको छ। त्यसमा चाहिँ अब कतिवटा राईहरूले कभर गर्दैन भन्ने कुराहरू छ। अब यो सत्य कुरा हो, गर्दैन होला। तर अब यसमा हाम्रो चाहिँ के अनुरोध भने चाहिँ सबै मिलेर हेरौँ न, कति वैज्ञानिक छ, कति अवैज्ञानिकता छ, त्यसमा के कति थपघट गर्नुपर्छ गरौँ नै भन्ने कुरा हो हाम्रो चाहिँ। हामीले यही चलाउनु पर्छ जबरजस्ती भनेको पनि छैनौँ हामीले, तर हामीले चाहिँ यति भनेको हो त्यसमा सबै भाषाविदहरू पनि जुटेर त्यसमा अब टेक्निकल मान्छेहरू पनि जोडेर यसमा कतिवटा कुराहरू थप्नुपर्छ, कतिवटा निकाल्नुपर्छ, निकाल्ने थप्ने भन्दै आएको थियो। तर आज अचानक यस्तो आइपुग्यो अवस्था। र सिक्किममा के भएको छ भने अहिले मोटामोटी अब हामीले जस्तै भए पनि क्लास 12सम्मको हामीले टेक्स्ट बुक्सहरू लेखिसकेका छौँ होइन। त्यसको बारे बिबी रोक्दुङ सर हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ होला। अब क्लास 10सम्म त हाम्रो अब सिबिएसई भन्छ सेन्टर, अब त्यो सिबिएसईले अब एफिलिएसन गरिसकेको कुरा छ स्कुलमा। अब हामीले पढाइसकेको कुरा छ। 10 कक्षा पास गर्ने स्टुडेन्टहरू अब 3-4 डिसेम्बर छ। र अब यो कुरा हेर्दाखेरि चाहिँ अब सायद नेपालमा नयाँ लिपि बन्यो भने चाहिँ अब सायद हामी त्यता फर्किन सक्दैन कि भन्ने एउटा कुरा छ, र फर्किँदैन पनि होला सिक्किम चाहिँ सायद। अब क्लास 12देखि एकैचोटि नर्सरीमा झर्नु भनेको त त्यो त अब नराम्रो। र मेरो अब व्यक्तिगत विचार चाहिँ के छ भने चाहिँ अहिले पनि केही बिग्रेको छैन। यो जुन सिक्किमले हामीले चलाएको लिपि छ यसलाई नै थपघट गरेर चलाउँ भन्ने मेरो चाहिँ व्यक्तिगत अनुरोध सहित मेरो विचार यही अन्त गर्दछु। धन्यवाद सर। अब यही प्रश्न म हाम्रो बिबी रोक्दुङ सरप्रति राख्न चाहन्छु, उहाँको मन्तव्य के छ यसबारे? सेवन नै सबैलाई। र सर्वप्रथम यो जुन चाहिँ एउटा विश्वस्तरीय यो जुन चाहिँ वेबिनार विश्व सरले राखिदिनु भएकोमा मेरो व्यक्तिगतको तर्फबाट, सिक्किम भारतको तर्फबाट तपाईँहरूलाई अगावै मुरी धन्यवाद दिन चाहन्छु। अब यो पनि एउटा माध्यम हो जुनबाट हामीले असम्भव कुराहरू पनि हामीले सम्भव गर्न सकिन्छ। अब थ्रु अब यस्तै प्रकारको वेबिनार आज यो टेक्नोलोजीले गर्दाखेरि हामी विश्वको किराँतहरू यसरी हामी जोडिन पाएका छौँ है। विशेष गरेर विश्व सरले अब यो ठुलो बेडा उठाउनु भएको छ है। म एकदमै हजुरसँग म एकदमै आभारी छु है। हामी भारतीय सबै किरावाहरू हामी आभारी छौँ। र यसै गरी घरिघरि तपाईँहरूले राखिदिनु होला है। तपाईँलाई दुःख त छ है, तरै भए पनि अब केही न केही सुझाउ है। अब बितेको कुराहरू सम्झेर बितेको कुराहरूलाई हामीले राम्रोसँगले मनन चिन्तन गरेर आउने भविष्यमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यहाँबाट बनाएर लैजाउँ भन्ने पनि म विनम्र अनुरोध है।
सरलाई गर्न चाहन्छु। र हाम्रो आजको विशेष मुद्दा भनेको हो कि यो लिपिको विषयको कुरा छ। र यहाँ हाम्रो एमएस सरले पनि भन्नुभयो, यस्तै प्रकारले हाम्रो प्रभात शिवाङ सरले पनि भन्नुभयो है। र यो एकदमै जायज कुरा पनि छ। र यो किरात राई लिपि भन्ने कुरा अब कहाँबाट सुरु भयो भन्ने कुरा हाम्रो पूर्व वक्ताहरूले भनिसक्नुभयो। अब करिब करिब 90देखि 1 सेन्चुरी भइसक्यो हो कि यसको निर्माण भएको। र यो रिम्बीको टिकाराम राईले भनेको छ अब मुन्नुमबाट खरानीबाट निकालिएर यसलाई फेरि प्रचार प्रसार गर्ने काम चाहिँ हाम्रो कृपा सल्यानले गर्नुभयो है। त्यसको पछाडि फेरि हाम्रो तिरपुरको बिबी राई अनि म आफै पनि थिएँ र त्यसलाई अलिकति यसलाई मोडिफाई गरेर अहिले चलाउने हामीले गरेका छौँ। र यहाँ प्रभात शिवाङ सरले भन्नुभयो कि अगाडि पनि हाम्रो नेपालको कतिजना अब बुद्धिजीवीहरूसँग हाम्रो वाद विवाद भयो अनि त्यसमा 1-2वटा मिटिङहरूमा म पनि थिएँ। र तपाईँहरूले के गर्नुहुन्छ, यहाँ सिक्किममा एउटा नाम्चीमा एउटा मिटिङ सायदै यो 2015तिर हुनुपर्छ। त्यति बेला चाहिँ हाम्रो पदम वालाङ, सान्दिवा अनि निराजन सर आउनु भएको थियो। र त्यहाँ पनि हामीले प्रस्ताव यही पारित गऱ्यौँ, अब हाम्रो सिक्किमले अब यसलाई डेभलप गरेर किरात राई लिपिलाई डेभलप गरेर हामीले यहाँसम्म पुर्याइसक्यौँ। र यो चाहिँ अब नेपालले पनि कृपया गरेर तपाईँले कसरी हुन्छ यसलाई ब्रडकास्ट गऱ्यौँ भनेदेखि त्यहाँ पनि यो लिपिलाई यदि चलायो भनेदेखि चाहिँ हामी नेपालले लेखेको साहित्य हामीले पढ्न सक्छौँ, हामीले लेखेको साहित्य नेपालले पढ्न सक्छ। अनि नेपालले यदि यो लिपिलाई चलायो भनेदेखि अब नेपालबाट छरिएर बस्ने अन्य देश विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले पनि चलायो भनेदेखि चाहिँ हामी एकैचोटि है हामीले हाम्रो चिनारी यो लिपि मात्रै एउटा साधन छ जुनबाट चाहिँ किरात भनेर हामी चिन्न सक्छौँ। र यो लिपि चाहिँ नेपालले मात्रै नभएर अन्य देश विदेशमा बस्ने हाम्रो किरावा किरातीहरू हुनुहुन्छ, उहाँहरूले यो चलाइदियो भनेदेखि चाहिँ हाम्रो एउटा देखाउने अब त्यो यो लिपिलाई चाहिँ मानिलियो कुलुङले पनि चलायो, तुलुङले चलायो है, यसरी अब बायङले चलायो, नासिरिङहरूले चलायो भनेदेखि यो लिपि चलाउनेहरू चाहिँ किरातहरू रहेछ भनेर हामीले विश्वलाई चिनाउन सक्छौँ। हामीले भनी बस्नु पर्दैन लिपि चलाउनेले चाहिँ यो लिपि चलाउने चाहिँ किरातहरू हो भनेर चाहिँ हामीले आइडेन्टिटी दिन सक्छौँ। र यो अब यसमा कन्सोनेन्ट भावेलहरू छ अघि, अब यसलाई हामीले चाटकाट गर्दै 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 अब धेरै कम्ती पनि बनाएको छ, बडा सजिलो प्रकारले पनि हामीले बनाएका छौँ है। र यसलाई अब टेक्स्ट बुकतिर हालेर पनि अब क्लास 12सम्म छ। अब कलेज लेभलको हामीले मेटेरियल्सहरू तयार पार्दैछौँ अघि। अनि अब कलेज लेभलको पनि सायदै 2022मा अब यो प्रिन्ट आउट भएर अब स्कुलमा है जो चाहिँ हामीले एउटा एसबी लोस भनेर हामीले पनि प्राइभेटली पनि खोलेको छौँ डिस्टेन्स मोडमा। र यो चाहिँ अब डिस्टेन्स मोडमा दिनु चाहनेहरूले चाहिँ कलेजको इक्जाम पनि उनीहरूले दिनु सक्ने हामीले बनाउने चेष्टा गरिरहेका छौँ। अब यतिसम्म हाम्रो डेभलप भइसक्यो हो कि। अब दार्जिलिङले त्यहाँबाट कालिम्पोङ भयो, खरसाङ भयो, डुवर्स भयो, इभन भुटान पनि है, भुटान सँगसँगै अब बिहारतिर पनि अब यो किरात राई लिपि जो चाहिँ सिक्किमले चलाइरहेको छ त्यो चाहिँ उहाँहरूले चलाउनु हुँदैछ। अब भुटानको पनि अब आजभन्दा 2 वर्ष अगाडि 1-2 ग्रुप आएर यो चाहिँ हामीलाई साह्रो मन पर्यो र यो किताबहरू तपाईँले हामीलाई प्रोभाइड गर्नु सक्नुहुन्छ कि हुँदैन भनेर सोध्नु हुँदैन, हामी एकदमै दिन्छौँ भनेर हामीले पठायौँ। अनि त्यही मार्फत नै उहाँहरूले अब स्कुलहरू पनि प्राइभेटली खोल्नु भएको छ। र त्यहाँनिर चाहिँ अब खोल मात्रै
उहाँहरूले चेन्ज गर्ने पनि उहाँहरूले अनुमति माग्दा अब डिपार्टमेन्टबाट चाहिँ हामी दिएको भनेर चाहिँ उहाँहरूले कोड परिवर्तन गरेर भित्रको मेटेरियल चाहिँ एउटै त्यही नै चलाउने भनेर चाहिँ उनीहरूले चलाउँदैछ र हामीले सुन्नमा आउँदाखेरि अब करिब करिब 80-90 जना स्टुडेन्टहरू पनि यहाँ भुटानमा बनाइसकेको छ भन्ने कुरा आउँदैछ र अब भुटान र भारत भएर दुईवटा देशहरूले अब यो चलाउँदैछ भनेदेखि चाहिँ भरसक चाहिँ अब नेपालले पनि यसलाई एक्सेप्ट गरेर अब यही चलाउनु पर्छ यस्तै हुनुपर्छ भन्ने हाम्रोमा केही छैन है। अब कुन भाषासँग चाहिँ हाम्रो लिपिभित्र आबद्ध छ छैन है त्यसलाई हेरेर हामीले त्यसलाई थप गर्नु पनि सक्छौँ है, यसमै थप गर्न सक्छौँ, त्यसलाई अलिकति मोडिफाई गर्न सक्छौँ। तर नेपालले नयाँ लिपि यदि निर्माण गर्नुभयो भनेदेखि है त्यहाँको बुद्धिजीवीले गर्नुभयो भनेदेखि भोलिको त्यो नयाँ लिपिमा उहाँहरूले नयाँ साहित्यको सृजना हुन्छ, निर्माण हुन्छ। अब यहाँनिर चाहिँ सिधै नेपालको र भारत भुटानको अलग अलग किराँतीहरू देखा पर्छ है र त्यो लिपिमा अब साहित्य लेखेको भारतको किराँतीहरूले र यता भुटानको किराँतीहरूले पढ्नु सक्ने होइन है। यस्तै प्रकारले भुटानको र भारतले लेखेको जुन चाहिँ साहित्य छ है त्यो साहित्य फेरि नेपालले बुझ्ने होइन। त्यसो गर्दाखेरि यो लिपि त्यहाँनिर चाहिँ नयाँ लिपि यदि डेभलप गर्यो भनेदेखि चाहिँ अटोमेटिकली हामी अहिले नजिक भएको पनि त्यहाँबाट हाम्रो दूरी सुरुवात हुने रहेछ। अब हामी फर्केर हामी फेरि नेपालले डेभलप गरेकोमै हामीले त्यो चाहिँ हामीले एक्सेप्ट गर्नु सक्दैनौँ। किन भन्दाखेरि हामीले हाम्रो डिपार्टमेन्टले 95 जना टिचरहरू पनि एपोइन्टमेन्ट गरिसकेको छ अनि सरकारबाट उहाँहरूले वेतन पनि पाइरहेको छ। 13 जना त रेगुलर छ, त्यसदेखि अब 81 जना जम्मा 61 जना त एडोप टिचरहरू छ है र उनीहरूलाई फेरि यत्रो लामो सिकाइसकेर फेरि नेपालले डेभलप यदि गर्नुभएको खण्डमा त्यसलाई फेरि ल्याउनु पर्दाखेरि उहाँहरूलाई फेरि एबिसिडी है हामीले नर्सरीबाट फेरि सुरुवात गर्नुपर्ने भएकोले गर्दाखेरि हामी नेपालले यदि डेभलप गरेको खण्डमा पनि हामीले एक्सेप्ट गर्नु सक्दैनौँ किनभने हाम्रो अगाडि बढिसकेको छ र उहाँहरूले यो तपाईँहरूको भएको छैन, वैज्ञानिक तौरमा भएको छैन, अवैज्ञानिक छ भनेर भन्नुभयो भनेदेखि जसरी अब हाम्रो बाबा शिवाङ सरले भन्नुभयो है यसलाई हामी बनाऊँ है, यसलाई अलिकति थैथाप गरौँ, यसलाई अलिकति मोडतोड गरेर यसैलाई नै डेभलप गऱ्यो भनेदेखि चाहिँ अब हामी त्यसलाई एक्सेप्ट गर्न सक्छौँ है, त्यसलाई हामी यसलाई प्रयोग गर्न सक्छौँ। तर नयाँ सृजना गरेर अब हामीले 100 वर्ष अगाडि निर्माण भएको लिपिलाई हामीले चलाएर आएको अहिले फेरि मोडर्नाइज प्रकारले सायदै नेपालको बुद्धिजीवीहरूले सायदै निर्माण गर्नु हुन्छ होला। अब यो चाहिँ 100 वर्ष पछाडिको फेरि लिपिलाई हामीले फेरि एक्सेप्ट गर्नु है अनि यो सायदै सम्भावना हुँदैन होला र उहाँहरू अब विश्व सरकै मार्फतबाट हो कि उहाँहरू कन्भिन्स हुनुभयो भने यही वेबिनार मार्फत उहाँहरू कन्भिन्स हुनुभयो भनेदेखि हाम्रै लिपिलाई अलिकति डेभलप गरेर कुन किराँतीहरूको आवाजलाई है भावेल चाहिँ पसेको छैन हो त्योहरू चाहिँ हामीले डेभलप गरेर फेरि यो लिपिमा हालेर अलिकति ठुलो बनाएर चाहिँ मासमा जति किराँती विश्वको किराँतीहरू छ सबैले चलायौँ भनेदेखि चाहिँ त्यो चाहिँ अति सुन्दर पनि हुन्छ अनि हामी हाम्रो एकीकरण हुने है एउटा माध्यम पनि बन्छ होला जस्तो लाग्छ। जस्तै म अब सिक्किममा कस्तो प्रकारको किताबहरू छ है म तपाईँलाई अलिकति खोल मात्रै देखाउन चाहन्छु है। अनि अब श्रीजङ्गा लिपि है श्रीजङ्गा लिपि उहाँहरूले चलाउने पनि चेष्टा गर्नु हुँदैछ र श्रीजङ्गा लिपिमा चाहिँ अब यहाँ प्रभास चान्दिवाले पनि भन्नुभयो, एमएस सरले पनि भन्नुभयो अब यो चाहिँ हामी यही श्रीजङ्गा लिपि भनेर त होइन, पहिला चाहिँ थियो किराँत राई लिपि नै थियो है। यो चाहिँ लिम्बूहरूले लगेर चाहिँ उहाँहरूले श्रीजङ्गा लिपि बनायो है। त्यसमा ट ठ ड ड काटिएको छ
है। अब हाम्रो किराँत राई भाषामा चाहिँ ट ठ ड ढ चाहिँ एकदमै प्रयोग हुन्छ है। मोडाङ्का खाडाङ्का है। अब ड नै काटियो द नै काटियो तथ दद नै काटियोपछि चाहिँ हाम्रो यो जति पनि किराँतहरू किराँतमा पर्ने भाषीहरू हुनुहुन्छ उहाँहरू त अलग्गै अब लिम्बुत्व जानु पर्यो। अब खाडाङ्का भन्दाखेरि चाहिँ अब हामीले त्यसलाई एक्सेप्ट गर्यो भने त खाताङ्का भयो है। खाडाङ्का नभनेर खाताङ्का भयो है। देना भन्यो भने तेना भयो है। त्यसो गर्दा हाम्रो भाषा कहाँ पुग्ला है। र यो चिन्ताजनक भएकोले गर्दा म अलिकति यो यहाँनिर मैले यो लिम्बूको जति पनि कन्सोनेन्टहरू छ है त्यो पनि मैले यहाँनिर अलिकति देखाउने चेष्टा गर्छु है। अलिकति मैले यहाँ राखेको थिएँ कहाँ पुग्यो तपाईँलाई देखाउने यसबाट त छैन रहेछ। मैले अलिकति यहाँ मिनिमाइज गरौँ है। यहाँ तल रेडी बनाएको थियो कि कहाँ पुगेछ हौ। हुन्छ सर, साइडबाट जुन यो साइडबाट खोल्नु सकिन्छ साथीभा? खोल्नु त सक्नुपर्ने हो सर। अब तपाईँको त्यो फाइल कता भयो सरले खोज्दै गर्नु होला, अनि त्यो फेरि अर्को राउन्डमा हामीलाई देखाइदिनुहोस् होइन। समयको अभावले गर्दाखेरि म अब हालमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएकोमा। एकदमै आफ्नो आत्माको आवाज हामीसँग सेयर गरिदिनु भयो। र म दोस्रो प्रश्नतिर लागिरहेछु। त्यो प्रश्न चाहिँ यस्तो छ, राई भाषाको मान्यता र अवधारणा बारे नेपाल र भारतको आफ्ना आफ्नै अडान छ, त्यो जगजाहेरै छ। मैले सुने बुझे अनुसार यायोखाले केवल बान्तवा भाषा मात्र होइन, चलन चल्तीमा आएका सम्पूर्ण 26वटा राई भाषालाई समेट्न सक्ने वर्णमाला जो फोनेटिकली सक्षम छ, त्यो हेतुले यो लिपि निर्माण कार्य गर्ने योजना अथवा यसको पहल गरिरहेको छ। यसलाई हजुरहरूले कसरी जस्टिफाई गर्नुहुन्छ कि जुन चाहिँ अहिलेको जुन चाहिँ सन्दर्भमा जुन चाहिँ एउटा चलिआएको 100 वर्षदेखि चलिआएको तपाईँहरूको सुमुङ लिपि छ, त्यो लिपिले यसको परिपूर्ति गर्न सक्ला र यो जुन चाहिँ एउटा उहाँहरूको एउटा आवश्यकता छ त्यसलाई फोनेटिकली ग्रामेटिकली त्यसलाई एड्रेस गर्न सक्ला? प्रभात सरले यस बारेमा केही भनिदिनुहुन्थ्यो कि? अब योमा चाहिँ अब हामीले कुनै बोक्नु सक्छ चाहिँ अहिलेसम्म हामीले भनिहालेको पनि छौँ र भन्दैनौँ पनि। र हाम्रो धारणा भनेको चाहिँ यसमा थपौँ भन्ने हाम्रो उहाँहरूले, मैले पनि उहाँहरूको त्यो मिटिङको रिपोर्ट सुनि, उहाँहरूले 40-41वटा अब अक्षरहरू बनाउनु पर्छ भन्ने धारणाले हामीले सुरुमा चलाउँदाखेरि यो सुमुङ लिपि हुँदाखेरि, तर अहिले त किराँत राई लिपि भनेर यसले मान्यता पाइसकेको छ हाम्रो राज्य सरकारको देखि होइन। त्यति बेला 36वटा अब अक्षरहरू थियो कन्सोनेन्टमा। 36वटामा अब थप्नु पर्दा बनाउनु पर्दा त त्यही हामीले मोटामोटी 4-5वटा बनाउनु पर्ने रहेछ। हाम्रो धारणा भनेको चाहिँ यही स्क्रिप्टमा थपेर अरू भाषीहरूलाई पनि समेटेर लैजाउँ न। त्यसो गर्दा चाहिँ हामी सिक्किमकोलाई पनि सजिलो हुने, तपाईँहरूलाई पनि सजिलो हुने र हामीले अब पढाउँदै गरेको लिपि पनि अगाडि बढेर जाने भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। र मैले मिटिङ ठाउँमा मैले कुरा पनि राखेको थिएँ। मैले 2011मा अन्तर्राष्ट्रिय बान्तवा भाषा सम्मेलन भनेर काठमाडौँमा भएको थियो। त्यसमा पनि मैले सिक्किमको तर्फदेखि पार्टिसिपेट गरेको थिएँ र यहाँ सिक्किमले चलाएको लिपि कस्तो छ हेरौँ त भन्ने उहाँहरूले धारणा राख्नु भएकोले मैले उहाँहरूले यस्तो छ मैले लेखेर पनि उहाँहरूले देखाइदिएको थिएँ।
त्यति बेला निकै छलफल भयो त्यति बेला र अहिले चाहिँ हामी देवनागरी नै चलाउँदैछौँ। भविष्यमा सायद यो लिपिलाई चलाउन सकिन्छ भन्नेसम्म चाहिँ त्यहाँ पुग्यो। त्यहाँदेखि पछि फेरि 2012मा 12 कि 14मा हो यो दमकमा भएको थियो एउटा 14मा होला। त्यहाँ पनि मैले कुरा गरेको थिएँ। त्यहाँ चाहिँ आउँदा चाहिँ अरू भाषीहरूले मानेन र चलाउने भने हामी बान्तवा भाषीले चाहिँ अब यही नै चलाउँछौँ होला भन्ने कुरा उहाँहरूले राख्नुभयो। त्यहाँ उहाँहरूकैमा अब त्यस्तो फ्रिक्सन थियो र त्यो कुराले अब ठिकै छ, अब त्यो तपाईँहरूले कन्भिन्स गराउनुहोस्, तर पछि अब तपाईँहरूले नयाँ लिपि चलाउनु पर्छ हामी चाहिँ धेरै भएको उहाँहरूले पनि लिपि ल्याउनु भएको थिएछ, तर त्यो लिपि उहाँहरूले देखाउनु भएन त्यति बेला। र पछि गएर त्यस्तै हुँदै हुँदै जाँदाखेरि यो इलाममा पनि भएको थियो एउटा यो चाहिँ सायद 2018मा होला, 18 कि 19मा हो। त्यहाँ पनि मलाई बोलाएको थियो र म गएको थिएँ। त्यहाँ चाहिँ अब एक दुईजना साथीहरूले चाहिँ सिर्जङ्गा लिपि प्रयोग गर्नुपर्छ, यो तपाईँहरूले प्रयोग गर्नु भएको लिपि सही छैन भन्ने कुरा गर्नुभयो उहाँहरूले। अन्त मैले चाहिँ भने अब तपाईँहरूले अब हाम्रो लिपि हेर्नु पनि भएको छैन, प्रयोग पनि गर्नु भएको छैन र बाहिरदेखि सुनेको भन्न चाहिँ अवैज्ञानिक छ, यो एकदम ठिक छैन, कसरी भन्नुहुन्छ भन्ने कुरामा अलिकति विवाद पनि भएको थियो। अब त्यति बेला त्यस्तो भएन र त्यो हिसाबले चाहिँ अब नेपालको अब बुद्धिजीवी अब दक्ष बुवाहरूले जो धारणा ल्याउनु भएको थियो त्यो सही धारणा हो। र स्क्रिप्टको कुरामा चाहिँ अब लिपिको कुरामा आउँदा चाहिँ अब हामी चाहिँ अब यहाँ हाम्रो सान्दिवा अब अगुवाहरूले भनिसक्नुभयो कि सिलगढीको अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ लिपिको बारे चाहिँ सिक्किम र दार्जिलिङलाई जिम्मा लगाएर उहाँहरू जानुभएको। उहाँहरू त्यसरी भयो, तर अहिले नयाँ लिपि बनाउँदा त अलिकति त अब जानकारी त गराउनु पर्थ्यो होला, अब उहाँहरू जानकारी गराउनु भएन। तर अब यसमा चाहिँ मेरो चाहिँ अब उहाँहरूको धारणा चाहिँ एकदम राम्रो हो र सिक्किममा अब यो सुम्बुङ लिपिले अब सबै अब 36 भाषाले बोक्छ भनेको पनि छौँ हामीले। अब अहिलेसम्म हामीले सबै भाषा बोक्छ भनेर भनेको छौँ र यही लिपिमा थपेर अथवा बेसी भएको यहाँ नचलाउने चाहिँ निकालेर भन्ने धारणा नै हामीले राख्दै आएको हो अहिलेसम्म। न दार्जिलिङले भनेको छ न सिक्किमले भनेको छ यही लिपि चलाउनु पर्छ भन्ने। तर हामी चाहिँ अलिकति अगाडि बढिहाल्यो। अब क्लास 10 त अब सरकारी स्कुलमै पढाइँदैछ। अब 14-15 जना त रेगुलर टिचर छ। अहिले एडप्टसँग त 95 टिचर छ भनेर त बिबी रोजन सरले जानकारी गराइसक्नुभयो। र अब कति साथीभाइले चाहिँ अब सिर्जङ्गै लिपि चलाउनु पर्छ भनेको पनि सुने र यो किराँत लिपि हो उहाँहरूले भन्नुहुन्छ। मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने चाहिँ सिर्जङ्गा लिपि चाहिँ म चाहिँ किराँत लिपि भनेर मान्दिनँ। किनभने चाहिँ किराँत लिपि भने त अरू किराँत लिपि पनि चलाउनु पर्थ्यो त। मगरहरूको आफ्नै लिपि छ, गुरुङको आफ्नै लिपि छ, सुनवारको आफ्नै लिपि छ, अब धेरै त्यस्तो छ, नेवारको आफ्नै लिपि छ। उहाँहरू पनि किराँतै हो नि त, किराँत लिपि उहाँहरू पनि प्रयोग गर्नु। अहिलेसम्म अब सिर्जङ्गा लिपिमा त खालि लिम्बूको मात्रै दस्तावेजहरू छ, उहाँहरूले मात्रै चला। अब सिक्किममा त लिम्बू भाषा 1965मा अब मान्यता प्राप्त गरेको भन्नुहुन्छ उहाँहरूले। अब राजाकै पालामा उहाँहरूले मान्यता दिलाएर सिर्जङ्गा लिपि चलाएर लानुभयो र बिबी रोकिङ सरले भन्नुभयो जस्तै अब कतिवटा हाम्रोमा चाहिने अब त्यहाँदेखि अक्षर लिपिहरू पनि निकालिएको छ। अब त्यस्तै अब यता अब हामी बान्तवा भाषा भएकोले अब सायद यो सुम्बुङ लिपि अथवा यो अहिले चलाएको किराँत राई लिपिमा पनि हामीले कतिवटा चाहिँ निकालेको छ। त्यो अहिले आएर अब जस्तै यहाँ यो निकालिएको छ, भ पनि निकाल्नुपर्छ भन्ने प्रस्ताव आएकै हो। त्यहाँदेखि अन निकालिएको छ,
विक्षेप र ज्ञाहरू सबै निकालिएको छ। तालविष निकालिएको छ, दन्तिस मात्रै छ। मर्दिसा पनि थियो पहिला, मर्दिसा निकालियो। तालविष चाहिँ हामीले यो भनेर राखेको थियो, तर दन्तिसले नै चल्ने रहेछ भनेर हामी निकाली पठायौँ। तर अहिले अब भा त्यो अब मर्दिस दन्तिसहरू यो सबै तालविषहरूको अरू राईले चाहिने हो कि अब त्यो कुराहरू चाहिँ अब छलफलको विषयमा छ। र म चाहिँ त्यही भन्छु, उहाँहरूले ल्याउनु भएको धारणा एकदमै सही कुरा हो, 36वटै भाषालाई समेटेर लानु भन्ने। तर सिक्किममा पनि के छ भने चाहिँ बान्तवा भाषा चाहिँ एउटा सम्पर्क भाषा मात्रै हो, तर बान्तवालाई मात्रै विकास गर्नुपर्छ र अरूलाई चाहिँ निमेटा नै मासेर लानुपर्छ भन्ने कुरा छैन क्या। त्यो हाम्रो सम्पर्क, त्यो चाहिँ सम्पर्क भाषा हो। राईहरूले भेट हुँदा चाहिँ के बोल्ने त, कुलुङ र बान्तवा भेट भयो भने के बोल्ने त भन्दा चाहिँ त्यो भाषा बोल्ने भनेर बनाइएको हो। र लास्टमा गएर चाहिँ बान्तवा, यसलाई चाहिँ बान्तवा भाषा भन्नु नपाइने र बान्तवाहरूले पनि त्यसरी तपाईँहरूले दाबी गर्नु पाउनुहुन्न र यसलाई चाहिँ किराँत राई भाषा भनेर बनाउनु पर्छ भनेर बान्तवाहरूले सबैले यस गरेर छोड्नु भएको। र यो पनि त्यतिकै भएको होइन, यसलाई अब धेरै सोधखोज गरिएको छ होइन। हामीले अब अरू राई बेलमा त होइन, अब यो इलाम, दार्जिलिङ साइडको राईहरूलाई सबैलाई सोद्धा, अब गैर राईहरूलाई पनि हामीले सोधेको, लु राई भाषा बोल्नुहोस् त एक दुई शब्द भन्दाखेरि चाहिँ अब बान्तवाकै शब्दहरू अब युवा, बाना, पोप, खान, चाकवा भन्ने खालको पाएकोले अब सबैभन्दा सबैले बुझ्ने र सजिलो र धेरै प्रयोग भएको यही रहेछ भन्ने पाएको हो त्यति बेला। र अब यो अहिले सिक्किममा भएको बान्तवा भाषामा प्युरै बान्तवा पनि छैन। अरू भाषालाई पनि के गरिएको थियो भने चाहिँ त्यति बेला चाहिँ बान्तवा भाषा लु ठिकै छ राई भाषा भयो, र यसमा नभएको जति पनि अरू शब्दहरू छ त्यो चाहिँ अरू राईको पनि लिएर चलाउने, पर्यायवाचीको रूपमा राख्ने भन्ने हिसाबले हाम्रो अहिले चलेर गएको छ। अब सिक्किममा बान्तवा भाषामा वाछन भन्छ, वाछन नै भन्छ, वाछन अथवा वाछन भन्छ। सिक्किममा सबैले आराखा भन्छ, अब वासिम भन्छ। वासिम भनेको त बान्तवा भाषा। रक्सीलाई बान्तवामा हेङ्गवामा भनिन्थ्यो, तर सिक्किममा आराखा भन्छ। आराखा पनि बान्तवा छैन। अब हाम्रो टेक्स्ट बुक्समा त अब नानीलाई याया भनिएको छ, याया पनि भाषा। त्यसले अब मेरो व्यक्तिगत धारणा त के छ, विचार छ उहाँहरूले ल्याउनु भएको कन्टेन्ट धेरै र अब यो सिक्किममा प्रयोग भएको जुन किराँत राई छ अहिले, अब यसले सम्पूर्ण 36वटै भाषालाई बोक्छ र भन्नु चाहिँ म सक्दिनँ र यसले बोक्दैन पनि होला। र मेरो अब एकदम हम्बल रिक्वेस्ट भनेको चाहिँ के भने चाहिँ यही स्क्रिप्टमा अरू भाषाले नबोक्ने अब अक्षरहरू बनाएर त्यो शब्दहरू थपेर लगेर अगाडि लगेर जाउँ भन्ने चाहिँ मेरो। हुन्छ, धन्यवाद सर। अनि अब अर्को प्रश्न म हाम्रो मोहन सान्देवालाई राख्न चाहन्छु। अगाडिको दुईजना वक्ताहरूले स्पष्ट रूपमा भनिसक्नुभयो, सन् 2011 को अन्तर्राष्ट्रिय महाधिवेशन जो सिलगढीमा भएको थियो, त्यहाँनिर भारतीय राईहरूलाई लिपि विकासको र भाषा विकासको दायित्व सुम्पिएको थियो। के यसको तपाईहरुसित पुख्त प्रमाण छ? मोहन सान्देवा। हजुर अनम्युट गरिदिनु पर्यो। 2015 मा सायदै मैले महिना र तारिक अलिकति बिर्सेँ र सिलगढीको इस्कन मन्दिर र पर देवीडङ्गाको यसमा खुला देवीडङ्गामा खुला अधिवेशन भएको थियो र इस्कन मन्दिरमा चाहिँ बन्द सत्र भएको थियो र यसमा अलिकति पुरानो कुरा म जोड्नु पर्यो। यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि आज यो खालले है मतलब एउटा भाषा या जुन चाहिँ एउटा लिपिको निर्माणको कुरा गर्नुभयो, उहाँहरूलाई एउटा जुन चाहिँ एउटा सोचेर गर्नुभयो यसको लागि त म पनि एकदम उहाँहरूसँग आभारी छु। उहाँहरूले जुन चाहिँ अब सिक्किममा चल्ने लिपिले चाहिँ 2600वटा भाषाभाषीहरूलाई यसले पुग्दैन होला भनेर उहाँले जुन चाहिँ निर्माण गर्नुभयो, तर मान्छेहरूले कतिवटा काम गर्दै जाँदाखेरि गल्ती पनि हुनु स्वाभाविक हो।
उहाँहरूले अब त्यो झटपट गर्दाखेरि सायद हामीलाई बिर्सिनुभयो होला सिक्किमको हाम्रो साथीभाइहरूलाई पनि अरू अन्य देश विदेशमा रहनुहुने उहाँहरूले हामीलाई पनि बोलाइदिएको भए हामी पनि यो बसमा बस्ने थियौँ र हाम्रो किन भाषा या हाम्रो भाषा नाम लिपि किन ठिक भएन उहाँहरूसँग यसरी बसेर प्रत्यक्ष रूपमा कुरा हुन्थ्यो होला है त्यो हुन सकेन एउटा दुर्भाग्यपूर्ण कुरा हो र कालान्तरमा अब हामी सोचेको छौँ आशावादी छौँ हामी यसैकल भेट्छौँ भनेर अर्को कुरा तपाईँले जुन चाहिँ भन्नुभयो त्यसको चाहिँ हामीसँग यो अधिवेशनको म्यागजिन छ त्यो म्यागजिनमा हामीले सर्वसमितिद्वारा पारित नै गरेको छौँ त्यो अहिले म्यागजिन मसँग उपलब्ध भएन र तपाईँले जुन चाहिँ तल हामीले संविधान निकालेको छौँ एमएस सरलाई याद छ एमएस सरले यस कुरामा धेरै बोलिदिनु सक्नुहुन्छ र यसमा तपाईँको भाषा र लिपिको यसको विकास गर्नको निम्ति भारतभन्दा पनि विशेष गरेर दार्जिलिङ र सिक्किमका राईहरूलाई जिम्मा दिएका थिए यसमा त्यति नै छ मेरो भन्नु कुरा र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो अलिकति तपाईँलाई रेफरेन्स ब्याक गर्नु हाम्रो चाहिँ लिपि कसरी चल्यो भन्दाखेरि 2005मा चाहिँ तिनताकका सरकार पवन चामलिङले चाहिँ 7 वटा भाषाभाषीलाई चाहिँ आफ्नो भाषा पढाउनु स्कुलमा भन्ने कुरा जिम्मा दिनुभयो र त्यति बेला स्कुलमा भाषा पढाउन जाँदाखेरि अब हामी चाहिँ मैले पस्थे उभिनर भने हामी चाहिँ लाटा भएछौँ खासमा यो देवनागरी लिपि चलाउला हुन्थ्यो तर अब देवनागरी हाम्रो लिपि छैन कसरी पढाउने भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको जति पनि राईका बुद्धिजीवीहरूसँग मिलेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जो पहिला टीकाराम गुरुजीले बनाउनु भएको लिपिलाई नै अलिकति यसलाई मोडिफिकेसन गरेर यसलाई तोडमोड गरेर अलिकति अगाडि बढाउँ भनेर यसमा धेरै एक्टिभिजन भएको छ यसको ओरिजिनल कपी मसँग छ हो यसमा धेरै हामीले पनि धेरै एक्टिभिजन गरेका छौँ र त्यो चलायो 2005 देखि यो चल्दै आएको र अब कुरा चाहिँ यसमा के छ भने अझै मेरो यसमा राख्नुपर्ने हो भने चाहिँ अब यो लिपिलाई चाहिँ तपाईँको सेकेन्डरी बोर्ड अफ एजुकेसन दिल्ली एनसीईआरटीले पनि यसलाई रिकगनाइजेसन दिइसकेको छ स्टेट गभर्मेन्ट अफ सिक्किमले पनि रिकगनाइजेसन दिइसकेको छ भनेपछि अब हामी नयाँ लिपि आविष्कार भए तापनि हामीले फेरि सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेसनलाई देखाउन सक्दैनौँ र अब हामी चाहिँ यस पोइन्ट अफ नो रिटर्न जस्तो छ हामी पुगेका छौँ र अब हामी चाहिँ हाम्रो चाहिँ हम्बल सबमिसन चाहिँ नेपालको याएखाको साथीहरूलाई केही भन्नुहोस् त र हामी अघि हाम्रो सिक्किमको राईहरूको एउटै मुख हो कि मतलब हामी मिलेर नै लिपिलाई निर्माण भएको लिपिलाई अझै संरक्षण र सम्वर्धन गर्दै लैजाउँ भन्ने हाम्रो एउटा अभिप्राय हो र हाम्रो निवेदन पनि हो र तपाईँलाई अघि भनिहालेँ यस विषयमा 2015मा भएको तपाईँहरूलाई म पछि तपाईँलाई म पठाइदिन्छु यसको कपी तपाईँले अन्यथा भएन भने तपाईँले सामाजिक सञ्जालबाट तपाईँले भाइरल गर्नु सक्नुहुन्छ अलग्ने सर म अर्को प्रश्न चाहिँ फेरि पुनः हाम्रो बिबी रोक्दोङ सरतिर जान चाहन्छु प्रश्न भन्दा पनि यो पोइन्ट भनौँ जति पनि नेपाल बाहिरका राईहरू छन् उनीहरूले सधैँ खम्बुवान तथा नेपाललाई एउटा पवित्र आस्था केन्द्रको रूपमा जस्तै हिन्दूहरूले बनारस काशीलाई मान्छन् त्यसरी मानिआएका छन् भौगोलिक रूपले टाढा रहे पनि एउटा भावनात्मक गर्वनालद्वारा नेपालका राई समूहसँग नेपाल बाहिरका राईहरू जहिले पनि आफू जोडिएको अनुभव गरिरहेको छ अब याएखाको यस्तो रवैयाले के यो सम्बन्ध पहिलाको जस्तै सौहार्दपूर्ण रहला बिबी रोक्दोङ सर विशेष अब यो खम्बु राईको विषय लिएर है सन्ध्या खम्बु राई हैन प्रश्न दोहोऱ्याउँ कि सरले सुन्नु भएन कि एकपल्ट दोहोऱ्याइदिनु मैले यो भन्दै थिएँ कि जति पनि नेपाल बाहिरका राईहरू छन् उनीहरूले सधैँ खम्बुवान नेपाललाई एउटा पवित्र आस्था केन्द्रको रूपमा जस्तै हिन्दूहरूले बनारसी काशीलाई हेर्छन् त्यसरी मानिआएका छन् भौगोलिक रूपले जति टाढा रहे पनि नेपाल बाहिरका राईहरू भावनात्मक गर्वनालद्वारा नेपालका राई समुदायसँग जोडिएको अनुभव गर्छन् अब जुन हालैमा याएखाले एक किसिमको रवैया देखाएको छ यसपछि पनि कि पहिला यो जुन सम्बन्ध मधुर सम्बन्ध रहेको छ नेपाल र नेपाल बाहिरका किराँतहरू भारतका किराँतीहरूको बीचमा उनीहरूको यस्तै सम्बन्ध सौहार्दपूर्ण रहला खम्बु राईको विषय लिएर चाहिँ अब मलाई त्यति साह्रो ज्ञान त छैन है तर अब सुनेको घरमा होइन अब यसो चाहिँ भन्ने गरेको छ अब अगाडि चाहिँ अब
नेपालमा एउटा खम्बुवान भन्ने एउटा छुट्टै एउटा प्रदेश थियो है, प्रदेश त होइन सायदै प्रदेश हुनसक्छ या राज्य हुनसक्छ है। र त्यसबाट अब उहाँहरूलाई आफूलाई चिनारी दिएको हुनुपर्छ। र खम्बुवान भन्ने बित्तिकै हामी खम्बुवान हौ भन्ने बित्तिकै अब त्यो खोवामा बस्ने बासिन्दाहरू भनेर हामी बुझ्छौँ। अनि अब जस्तै लिम्बुवान भयो, खम्बुवान भयो है, यो चाहिँ एउटा जग्गाबाट, जस्तै अब हामीले सिक्किममा बस्नेहरू चाहिँ सिक्किमे है, यस्तै प्रकारले दार्जिलिङमा बस्नेहरू दार्जिलिङे भनेर चिनारी दिएको मात्रै हुनसक्छ। तर यसमा चाहिँ हाम्रो जाति यसले बुझाउँछ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ है। र अब उहाँको किपट खम्बुवान हो भनेर चाहिँ उहाँहरूले दाबी गर्नु सक्ला। अनि हाम्रो जाति चाहिँ है किराँत जाति, धर्म किराँत है, अनि जाति राई भनेर चाहिँ सायदै त्यो चाहिँ हामीले अङ्कित गर्न सक्छ होला। यसको विषयमा अब त्यस्तो ठुलो ज्ञान पनि छैन, मैले अब यसमा बेसी बोल्नु पनि छैन। हस्, धन्यवाद सर। यही प्रश्न मैले हाम्रो आदरणीय एमएस सरलाई गराउन चाहन्छु। सरलाई प्रश्न पढिदिउँ कि सरले प्रश्न बुझ्नुभयो? विशेष यो प्रश्नको जवाब दिनुभन्दा पहिला म तपाईँको अगाडिको 2 नम्बर प्रश्नतिर अलिकति बोल्न मन लाग्यो। हस् सर। 2 नम्बर प्रश्न चाहिँ तपाईँको जुन चाहिँ हाम्रो यो त्योभन्दा पहिला यहाँ प्रभात सर र यहाँ बिबी रोपुङ सरले जे कुरा राख्नुभयो हाम्रो डिपीको बारेमा, त्यसलाई यताउति अलिकति थप कम गरेर यो नै चलाएर लैजाउँ न, हामीलाई कुनै आपत्ति छैन भन्ने कुरामा यसलाई म समर्थन गर्छु। र 2 नम्बर क्वेसनमा के थियो भने तपाईँले हाम्रो प्रभात सरले मन दुखाउनु भयो, हामीलाई पनि सोध्नु त पर्ने नै थियो। किनभनेदेखि जब लिपिको विषयमा छलफल भएको थियो र 2015 भन्दा पनि अगाडि 2011 को प्रथम अन्तर्राष्ट्रिय सम्मेलनमा नै छलफल भएर जिम्मेवारी दिए। 2015 त हामीले यसलाई विकसित गरेर उहाँहरूको समक्षमा राखिदिएको पनि हो। र यो दुईटै सम्मेलनमा नै नेपालको यो कमी आउनुभएको थियो। यो अन्तर्राष्ट्रिय सम्मेलन नै थियो, बाहिर देशबाट पनि धेरैहरू आउनुभएको थियो। हाम्रो इन्डियाको त सबै हुनुहुन्थ्यो, सिक्किम दार्जिलिङ लगायत डुवर्स धेरै जग्गाका हाम्रा सदस्यहरूले भाग लिएका थिए। र त्यो सम्मेलनमा नै हामीले यो छलफल लिएर कुरा गरेको हो। र लिपि चाहिँ केकेआरएस दार्जिलिङ र अखिल किराँत सङ्घ सिक्किमलाई जिम्मेवारी लगाएकै नै हो। र अघि बान्तावा भाषाको अहिले कुरा निस्क्यो, त्यसमा के कुरा निस्क्यो भन्दाखेरि अहिले उहाँहरूले भन्नुहुँदैछ अरे यो सिक्किमको जुन चाहिँ लिपि छ, सुमो लिपि छ, यो चाहिँ एउटै भाषामा मात्र आधारित छ। यो ठिकै कुरा हो, यो बान्तावा भाषामा अलिक बेसी आधारित छ। तर यो कुरा पनि छलफल भएको थियो कि 2011 नै छलफल भएको थियो कि हाम्रो 30वटा जति भाषा छ, कतिवटा विलुप्त प्राय भइरहेको छ। हामी सबै भाषाहरूलाई हामीले प्रोत्साहित गरेर अगाडि बढाएर लानुपर्छ। तर यो बिचमा पनि हामीले सबैसँग बोल्ने भाषा चाहिँ एउटा हाम्रो साझा भाषा राख्नुपर्छ। यो साझा भाषा चाहिँ अहिले सबैसँग हामीले सहमति लिएर त्यस समय यो बान्तावा भाषालाई साझा भाषाको रूपमा मानिलिएको हो। 2011 सालको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनमा बान्तावा भाषालाई साझा भाषा लिएर सम्मति भएको हो र त्यही कारण पनि यही भाषामा आधारित यो लिपि भएको हो। 2 नम्बरको क्वेसन हो तपाईँको त्यो। र 3 नम्बरमा तपाईँले अब केही दस्तावेजहरू छ छैन, दस्तावेज प्रथमतः योका मेन प्रेसिडेन्ट जेनरल सेक्रेटरीहरू योका हुनाले जति पनि मिनट्स मिटिङको मिनट्स या दस्तावेजहरू उहाँ समक्ष छ, उहाँहरूकै साथमा छ। तर कतिवटा हाम्रो प्रिन्टेड, जस्तो अघि दुमली साहबले भन्नुभयो, हाम्रो प्रथम अन्तर्राष्ट्रिय सम्मेलनको एउटा स्मारक छ र सेकेन्ड दोस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनको पनि एउटा बुकलेट निकालिएको छ। ती सबै स्मारिका यो म्यागजिनहरूमा नेपालकै हाम्रा त्यति बेलाको अध्यक्ष हुनुहुन्थ्यो हाम्रा कौशल्या राई, उहाँले एउटा लेख लेख्नु भएको छ
त्यस समय हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि एउटा लेख छ। यो लेखहरूमा नि त्यो यो चिजहरू चाहिँ हामीले यो मानिलिएको हो, हाम्रो यो मिटिङमा हामीले गरेको पास गरेको हौँ भनेर यो दस्तावेज छ। र मेरो किराँती कम्पुराई सांस्कृतिक संस्थानदेखि अलिक अलग भएको निकै त्यो मेरो अफिसमा पनि हुनुपर्ने थियो। किराँती कम्पुराई सांस्कृतिक संस्थान दार्जिलिङमा पनि कतिवटा हुनुपर्ने थियो, त्यो छ छैन त्यो म भन्न सक्दिनँ। अहिले म दार्जिलिङदेखि बाहिर छु, सायद 1 महिनापछि बस्छु होला दार्जिलिङ। त्यति बेला म खोज खबर गरेर तपाईँहरूलाई जनाउनेछु। र अब यो अन्तिम प्रश्न तपाईँको, अहिले हाम्रो जुन चाहिँ आस्थाको केन्द्र खम्बुवान भन्नुभयो। खम्बुवान भन्दा पनि हामीले अहिले के चाहिँ हामीले भन्छौँ, हाम्रो नाता चाहिँ नेपाल भन्छौँ। खम्बुवान भन्दा पनि नेपाल शब्द चाहिँ बढी चलन छ। र त्यो हाम्रो एउटा के अरे त्यसमा भावनात्मक हाम्रो सम्बन्ध त साट्दैछ। त्यसमा यो 2-4 जनाको यस्तो यताउति गरेर यसरी भँगालिएकोमा हाम्रो यो भावनात्मक सम्बन्धमा बिग्रिने कुरा जस्तो लाग्दैन मलाई। तर साथीहरूले अझै पुरा बुझेर अझै यो थप उयो गरेर हाम्रो यो जुन चाहिँ समूहलाई नै विकास गरेर अगाडि बढाउनु भयो भने त झन् हामी हाम्रो नेपाल त हामीलाई जहिले पनि हामीलाई नै सहायता गर्छ भन्ने हाम्रो अझै भावना हाम्रो उत्पन्न हुन जान्छ। हस् आनन्द सर, म एउटा सानो यहाँ टिप्पणी गर्न चाहन्छु। कौशल्या राई होइन तर यशोदा राई होला। हुन्छ, धन्यवाद। अनि अब अहिलेसम्मको छलफलले म यो बुझ्छु कि एउटा जेनरल सेन्टिमेन्ट भारत बाहिरको नेपाली किराँतीहरूको के छ भन्दाखेरि उहाँहरू अलिकति मर्माहत हुनुभएको, उहाँ अलिकति दुखी, धेरै दुखी, एउटा आघात, भावनात्मक आघात उहाँहरूले पाउनु भएको जस्तो देखियो, जुन अहिलेको वक्ताहरूले प्रश्न राखिदिनु भयो। अनि अब अर्को प्रश्न चाहिँ के छ भने यसमा म विश्वास अलिकति तपाईँलाई डिस्टर्ब गर्छु, क्षमा। यो तपाईँले जुन अहिले प्रश्न राख्नुभयो नि, बडो संवेदनशील प्रश्न राख्नुभयो, जटिल प्रश्न क्या हो। अब कालान्तरमा यो विषयले नेपाल र भारतको राईहरूको सम्बन्ध कस्तो होला भन्ने तपाईँले त्यही विचार अहिले मैले प्रश्न त्यस्तो बुझेँ, सायद ठिकै होला होइन? त्यही जुन चाहिँ हाम्रो एउटा सौहार्दपूर्ण सम्बन्ध थियो त्यो अझ कायम रहेला कि नरहला भन्ने चाहिँ मेरो प्रश्न थियो। हजुर, यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले कतिवटा कुराहरू एक्सपिरियन्स पनि गेन गरेका छौँ, त्यसलाई हामीले मेटलाइज गरेका छैनौँ है। सानसानो कुरामा हामी फुट्यौँ भने हाम्रो जाति पुरै टुटेर जान्छ। र हामीले नेपाललाई पनि हिजोको दिनमा पनि हाम्रो एउटा आत्मीय दाजुभाइ, उहाँहरू बाङ्गाको छोरा, हामी देवाको छोरा, उहाँहरू देवाको छोरा, हामी बाङ्गाको छोराहरू हौँ भनेर हामी त्यही सम्बन्धमै कायम छौँ। र यो सानसानो कुराहरू हाम्रो उहाँहरू पनि विशाल हृदय भएको राईहरू हुनुहुन्छ, हामी पनि एउटा विशाल हृदय भएको राईहरू छौँ है। र राईहरू त यस्तो जाति हो, तपाईँलाई याद छ त, राति चाहिँ रक्सी खाएर चाहिँ ठङ्गेठङ हिर्कायो, भोलिपल्ट जाँडले मिलेको चाहिँ 1-2 बल रक्सीले मिल्ने हो। हामी त्यस्तो स्वभाव क्यारेक्टरिस्टिक भएको राईहरू हो, मतलब त्यस्तो छ हाम्रो क्यारेक्टरिस्टिक। र यो सानसानो कुराले यसमा पछि गएर हाम्रो त्यस्तो क्र्याक स्र्याक हुने केही कुरा छैन। र उहाँलाई टाइम टाइममा सबैको मान्छेले, ह्युमन बिइङले या कोही सङ्गठनले गलत गर्छ है, गलत भइहाल्छ चाहँदा नचाहँदै पनि। र कोही ठाउँमा यसरी गलत भएको ठाउँमा हामीले सिरियसली लिँदैनौँ क्या, मतलब यसलाई हामी सम्हालेर नै लान्छौँ। र उहाँ हामी एकै रूपमा छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, र विगतको दिनमा हामी एउटै मञ्चमा उभिएर काम गर्छौँ। र यस्तो कतिवटा उहाँहरूले इन्टरनेसनल मिटहरू मिट गर्नुभयो भने हामी त्यहाँ जान्छौँ हो। र अब तर हाम्रो रिक्वेस्ट यही हो, हामीलाई पनि उहाँहरूले यसो पोथीले चल्दालाई छोपे जस्तो हामीलाई पनि खोप्नुपर्छ भन्ने हाम्रो रिक्वेस्ट। धन्यवाद सर। सरी होइन, धन्यवाद। कुरा यो बुझ्यो भने अब सबै वक्ताहरूको भने अनुसार मैले यो बुझेँ कि यायोखाको मतलब एउटा सरसल्लाह गर्ने ठाउँ। यसको इतिहास गौरवमय र अति गरिमापूर्ण छ, तर हालको जुन चाहिँ नेतृत्वले देखाएको एउटा एकलकाटे रवैया छ त्यसप्रति मात्रै तपाईहरुको असन्तुष्टि जाहेर गर्नु चाहेको रहेछ मैले बुझे अनुसार। अनि तर तपाईहरुको
यो सबै कुराको बावजुद पनि एउटा भावनात्मक प्रतिबद्धता त्यस्तै नै रहेको रहेछ। अब यो खाले मलाई चाहिँ के डर लागेको थियो भने तपाईँहरूले यस्तो सोच्नु होला कि भारतीय राईले कि यो खालि अब विश्वभरिको राईहरूलाई समेट्न सक्ने क्षमता गुमाएको छ, त्यसले गर्दाखेरि एउटा यो निजी कुनै एउटा व्यक्तिको पेवा हुन गएको छ भनेर सोच्नु भएको छ कि भनेर मलाई अति डर लागेको थियो। तर खुसीको कुरो तपाईँहरूले एउटा विशाल दृष्टिकोणले लिनुभएको रहेछ यसलाई, ठुलो अर्कै एटिट्युडले। त्यसले गर्दाखेरि मलाई अति खुसी लागेको छ कि सानो सानो कुरालाई नजरअन्दाज गरेर हामी ठुलो कुरातिर जान्छौँ भन्ने तपाईँहरूले सोच्नुभयो। अब कार्यक्रमको अन्ततिर यो प्रश्न चाहिँ म हाम्रो बिबी रोक्दोङ सरलाई नै राख्न चाहन्छु। जुन चाहिँ अहिले किराँत राई लिपि भनेर चाहिँ हामीले हजुरहरूले विकास गर्नुभएको छ, यसको भारतभरि यसलाई फिजाउने, भारतभरिको राईहरूमा फिजाउने, विश्वव्यापीकरण गर्ने र मानकीकरण गर्ने। जस्तै अब एउटा लिपि तयार भएपछि त्यसलाई एउटा यो खाले भनौँ या केआरएसएले भनौँ या त अखिल भारतीय किराँत सङ्घले मान्यता दिएर भएन नि, उनीहरू त एउटा एनजिओ मात्रै भयो। यसको रिभ्यू एउटा एकाडेमिकल इन्स्टिट्युसनबाट हुनुपर्छ र जुन चाहिँ भाषाविदहरू छ अथवा सर्टन बनारस हिन्दू युनिभर्सिटी भयो या त जेएनयू भयो, त्यस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको युनिभर्सिटी यसलाई रिभ्यू गरेर चाहिँ यसको मानकीकरण गर्नुपर्छ। त्यस विषयमा त्यसतर्फ तपाईँहरूको केही कदम कार्ययोजना त्यतातिर जाने छ कि छैन? अब यो विषय लिएर चाहिँ अब हामीले चाहिँ कसरी यसलाई हामीले प्रयोगमा ल्यायौँ भन्दाखेरि चाहिँ धेरै अब विशेष गरेर हाम्रो एकेआरएस सिक्किम है ले चाहिँ यसलाई मान्यता दियो पहिलोचोटि। त्यो दिइसकेपछि चाहिँ अब हाम्रो सिक्किम सरकारले पनि लु त्यसो भने अब सबैको दस्तावेजहरू ल्याऊ भन्दाखेरि चाहिँ अब बान्तावा भाषा पहिलोचोटि पुगेकोले गर्दा अब यस्तो कुराहरू थुप्रै छ है। अब प्रायः डकुमेन्टेसन चाहिँ अब बान्तावा भाषाको भएको एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो लिपि खोज्दा खोज्दै नपाएर है अब हामीले पनि श्रीजङ्गा लिपि नै चलाउनु पर्छ भन्दा अब लिम्बूहरूले नमानेको है, अन्त उहाँहरूले हामीलाई खारिज गरेको, अब यो सबै कुराले गर्दा हामी एकदमै त्यो के हो अन्यलमा पर्न थाल्यौँ। अब हाम्रो पनि केही भाषा त छ तर लिपि छैन भनेदेखि चाहिँ अब हाम्रो के भन्छ भाषाले कसरी सुरक्षित गर्ने, कुन तरिकाले हाम्रो रीतिरिवाज है अब परम्पराहरूलाई हामीले सचाएर राख्ने। अब भोलिको दिनमा हामीले यसलाई डकुमेन्टेसन यदि गरेनौँ भनेदेखि अब यसरी नै समय अनुसारले हार्डली 20 वर्षभित्रमा चाहिँ हाम्रो यो राईको भाषा चाहिँ चुक्ता हुन्छ, यो सकिन्छ भन्ने हामीलाई एकदमै डर लागेर अब त्यसै पनि हाम्रो इन्डेन्जर ल्याङ्ग्वेजमा पर्छ है। अब यो बिस्तारै बिस्तारै बढ्ने कुरा छैन, यो घटेर जाने कुरा भएकोले गर्दाखेरि अब यसलाई पूर्ण रूपले सबै जस्तै अब तल के भन्छ बनारसको जस्तो है अब त्यो युनिभर्सिटीले उनीहरूले मान्यता दिनुपर्ने भन्ने अब यो विषय लिएर ज्ञान थिएन। तर बढ्दै जाँदाखेरि यो यसरी 1 2 3 4 पढाउँदै जाँदाखेरि चाहिँ अब हाम्रो भारतमा चाहिँ जब क्लास 10 पुग्छ, क्लास 10 पुगेपछि चाहिँ हामीले त्यसलाई एफिलिएसन गर्नुपर्छ। यो भारतभरिकै अब एउटा ठुलो एउटा संस्था छ है, त्यो चाहिँ अब सीबीएसई भनेर भन्छ। अनि त्यो सीबीएसईले यही लिपिमा लेखेकोलाई चाहिँ यो चाहिँ राई भाषा हो भनेर चाहिँ उनीहरूले मान्यता दिइसकेपछि यो चाहिँ एउटा ठुलो इन्स्टिट्युसन भयो है। अब यसलाई नै हामीले राखेर अब भारतको एउटा जति पनि अब मेन बोर्ड भनौँ न है, त्यो बोर्डले नै हामीलाई मान्यता दिइसकेपछि एप्लिकेसन गरिसकेपछि चाहिँ अब हामीले सायदै यो चाहिँ पूर्ण रूपमै यो के भन्छ एप्रुभ भएको हो भनेर चाहिँ हामी त्यहीँबाटै मान्ने गर्दैछौँ। तर पनि हामीले फेरि
हाम्रो जुन चाहिँ साहित्यमा होइन लेख्नु पर्दाखेरि अब यदि हामीले जस्तै अब नेपाल भयो होइन अन्य विदेशको अब बुद्धिजीवीहरू बसेर है भारतको बुद्धिजीवीहरू बसेर जस्तै हाम्रो यहाँ माननीय एमएस सर हुनुहुन्छ ओके हाम्रो भारतको हाम्रो यहाँनिर प्रेसिडेन्ट साहब हुनुहुन्छ यस्तै प्रकारले उता के भन्छ उसबाट पनि हुनुहुन्छ भुटानबाट पनि हुनुहुन्छ उहाँहरूलाई समग्रमा राखेर अब यसलाई कुन कुन भाषा है कुन कुन भाषामा चाहिँ यो स्वर वर्ण यो यसले पुगेको छैन है भनेदेखि त्यसलाई हामी थपेर यसलाई नै थपेर चाहिँ हामीले बनाउनु हामी सक्छौँ तर डल्लै चेन्ज गर्नु यसलाई परिवर्तन गरेर गर्नु चाहिँ अब यो असम्भव नै हुनसक्छ है यसलाई अलिकति मोडिफाई गरौँ यसलाई अलिकति नपुगेको कुराहरू यसलाई थपेर है हामीले विश्वव्यापी गर्न सक्यौँ सबैले एक्सेप्ट गर्यो भने होइन या यो खाले पनि यदि एक्सेप्ट गर्यो भनेदेखि चाहिँ राम्रो हुनेछ किनकि इन्डियाले है भारतको त सिबिएसईमा पसिसकेको छ अब यो क्लास 12मा पनि हाम्रो एआइएसएसएसई भन्ने छ त्यसमा पनि एफिलिएट हुनेवाला छ गर्दाखेरि चाहिँ डल्लै भारतको एउटा सरकारले नै है हामीलाई अनुमति दिइसकेपछि चाहिँ सायदै यो के भन्छ त्यस्तो के अब एप्रुभ नभएको चाहिँ हामी भन्न सक्दैनौँ कि है र मेरो कुरा अब यो छ अनि अर्को कुरा चाहिँ अब अलिकति शान्तिले मलाई सेयर गर्नुहुन्छ भने अगाडिको म अलिकति देखाउँ कि हुन्छ कोसिस गर्छु यहाँ स्क्रिन सेयर गर्नु पर्यो एकछिन है सर शान्ति मलाई अलिकति हुन्छ म गर्दैछु एकछिन है तपाईँलाई हजुर त्यो खोजेको पाउनु भयो सरले हजुर मैले पाएँ कहाँबाट चाहिँ खोले हो हजुर एकछिन है लु अब त्यहाँ स्क्रिन सेयर गर्न सक्नुहुन्छ सरले मैले यसलाई चाहिँ खोले हो स्क्रिनमा आयो हजुर तलपट्टि अब जुमको उसमा गएर स्क्रिन सेयर भन्ने एउटा अप्सन छ त्यहाँ थिचेर चाहिँ तपाईँले गर्नुपर्छ जुममा जानु पर्यो नि हजुर जुममा जानु पर्यो भनेपछि स्टप रेकर्डिङ जुम अच्छा यसमा जानु पर्यो है ए कहाँ पो पर्यो अलिकति स्क्रिन सेयर भन्ने छ त्यहाँ सर यो रेकर्डिङ पज स्क्रिनमै जानु पर्यो सान्यो स्क्रिन सेयर भन्ने एउटा अप्सन हरियो रङको हुनुपर्ने सर त्यहाँ है ए हजुर हजुर यहाँ आयो अच्छा स्क्रिन सेयर त तल छ है हजुर अच्छा यो सेयर भयो गर्दाखेरि चाहिँ अब त्यो जुन फाइल छ त्यो फाइल देखाउनुहोस् त्यहाँ क्लिक गर्नुहोस् अहिले आयो सान्यो हजुर डबल क्लिक गर्नु त्यसो लो देख्यौँ हामीले सरले सान्यो देख्नुभयो हजुर चाहिँ अब यो जुन चाहिँ सिक्किमले चलाइरहेको यो सृजना लिपि हो है यसमा चाहिँ अब यहाँ हेर्नु चाहिँ अब क ख ग म एकैचोटि छ है अब किराँत राईहरूलाई चाहिने चाहिँ घ पनि हो यो पनि उडाएको रहेछ है च छ ज न आयो हो अनि यसमा चाहिँ झ पनि छैन है त्यहाँ एकैचोटि ट ठ ड ड छैन इ त थ द यो ध होला सायद न हो यो है यसरी उहाँहरूले चलाउनु भएको छ यहाँ प फ ब म है त्यहाँबाट य र ल व होला है यसरी चाहिँ अब ट ठ ड ट पनि उडाएको छ अनि यो जुन चाहिँ एकदमै हेभी साउन्ड छ जस्तै घ भयो है झ भयो अब योहरू पनि उहाँहरूले उडाउनु भएको छ हो र यसलाई चाहिँ हामीले अब चलाउन सक्दैनौँ उहाँहरूले यो चलाउने पनि कुरा गर्नु हुँदैछ र अर्को चाहिँ आयो अब यो चाहिँ हाम्रो अहिले सिक्किमले चलाइरहेको जुन चाहिँ लिपि छ यो चाहिँ हाम्रो लिपि भयो अब यसलाई कन्सोनेन्टलाई हामी चाइछाप भनेर भन्छौँ हो कि यसमा चाहिँ अब यो सबै यसको फिगरहरू आयो अब यहाँनिर जस्तै यहाँ अ आ इ उ ए ऐ ओ औ उम भनेर भनेको छ हो अब यहाँनिर चाहिँ हामीले लेख्दाखेरि यो बाट चाहिँ एकदमै सजिलो छ जस्तै इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ अब
क आ है क रिसाम आ गर्दाखेरि चाहिँ का भइहाल्यो है। यस्तै प्रकारले अब यो ई नेपालीमा चाहिँ लेख्दाखेरि अब छटाइ क र बढाइ क गर्दाखेरि चाहिँ ढिलो हुन्छ र यसलाई चाहिँ हामीले एउटै ईले चलाउँ, यसमा चाहिँ दीर्घ र हर्षो नगरेर चाहिँ एउटै चलाउँ। तर लेख्दाखेरि चाहिँ जहिले जस्तै कको कमा रिसाम ई लगायो भने की भयो, कमा रिसाम ई लगायो भने खी भयो है। त्यस्तै प्रकारले अब नेपालीमा पनि नेपालीमा चाहिँ ऊ छ, अब छटौकर बडौकर हर्ष र दीर्घ छ। अब यो चाहिँ हाम्रो किराँत लिपिमा चाहिँ यसलाई अब हाम्रो पहिला छटौकर र बडौकर पनि थियो, यसलाई चाहिँ एउटा के भन्छ उकर चाहिँ हामीले हटाएर एउटै मात्रै प्रयोग गर्ने यसरी गरेको छौँ। र यो ऊ चाहिँ अब यहाँ क लेखिसकेर ऊ लेख्नु पर्यो, ख लेखिसकेर ऊ लेख्नु पर्यो है। त्यसो गर्दा खु भइहाल्छ हो एउटाले। अब ए यहाँनिर त्यसको अगाडि नै लाग्छ हो, क ए यसरी लेख्दै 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 उता इङ्ग्लिस जस्तो जानु सजिलो हामीले बनाएको छौँ है। त्यस्तै प्रकारले ऐ, अब यो ऐ भयो, क दुईटा ई जस्तो लेख्यो भने कै भइहाल्यो, खमा दुईटा ई लेख्यो भने खै भइहाल्यो। त्यसै गरी ओ है, ओ पनि यहाँनिर अब कमा यसो आ र ए लगायो भने को भइहाल्यो है। खमा यो ओ लगायो भने है मात्रा लगायो भने को भइहाल्यो। अब औ छ यस्तै प्रकारले उता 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 इङ्ग्लिस जस्तो लेख्नु सक्ने है। अनि यो उङ भयो है। अब यसमा चाहिँ यहाँ हाम्रो प्रभात शान्ति वा अनि सँगसँगै अन्य हाम्रो बुद्धिजीवीहरू बसेर चाहिँ हाम्रो विशेष गरेर किराँतमा चाहिँ उ भन्ने एउटा साउन्ड छ है। त्यो चाहिँ न त अ न त उ, त्यसको बिचमा उ भन्ने छ। त्यो चाहिँ हामीले डेभलप गरेर एउटा यो खालको जुन चाहिँ अहिले यहाँ देख्नु हुँदैछ नि है, म कर्सरले देखाउँदैछु, यस्तो खालको चाहिँ हामीले कदेखि छेउमा यसरी लगायो भने त्यो चाहिँ क पनि होइन कु पनि होइन, त्यो चाहिँ कु भनेर चाहिँ यसको आवाज आउँछ भनेर चाहिँ हामीले अहिले प्रयोग गर्दैछौँ है। अनि त्यो ऊ चाहिँ हाम्रो एउटा चिनारी हो, हाम्रो भाषाको एउटा चिनारी हो। र यसलाई यदि हरायौँ भनेदेखि चाहिँ साधारण बनायो भनेदेखि चाहिँ राईको हराउँछ भनेर चाहिँ हामीले फेरि प्रयोग गर्न थालेको छौँ। अब जस्तै हु भयो है, हु भन्दाखेरि चाहिँ हु पनि होइन ह पनि होइन है। र त्यस्तो खालको हाम्रो साउन्डहरू चाहिँ नहराउँ र यो चाहिँ हाम्रो आइडेन्टिटी हो भनेर चाहिँ हामीले चलाउन सुरुवात गरेको छौँ। अनि यसमा यो कतिवटा यहाँनिर भावेलको साइनहरू छ है। यो ड्यास अब जस्तै यो अघिको प भयो नि हो कि अगाडि यो प भयो, यो प को यतापट्टि टक्क यसरी लगायो भने त्यसको यसको चाहिँ हाफ साउन्ड आउँछ अघि। अब यो यसको चाहिँ यसलाई चाहिँ के भनेर बोलाउने भन्दा चाहिँ यसलाई चाहिँ चक भनेर बोलाउँछ है। चक भनेको अब छोटो उच्चारण गर्ने है। यसले चाहिँ एकदमै छोटो के भन्छ साउन्ड बताइदिन्छ, यसले बनाइदिन्छ भन्ने कुरा हो है। यसलाई ड्यास अब कमा यसको पछाडि टक्कै लगायो भने अब यो चाहिँ यदि छैन भनेदेखि चाहिँ अब यो चाहिँ चक भयो नि त होइन साथी। अनि यसलाई चाहिँ तपाईँको ड्यास लगायो भने चाहिँ चक भयो है, चक भएन। यो लगाएपछि चाहिँ चक भने जस्तै नै, तर यो चाहिँ यसको नाम हो। यस्तै प्रकारले यसलाई सात भनेर भन्छौँ है। सात भनेर चाहिँ यो चाहिँ जस्तै हुइया भन्छौँ नि हामी है। हुइया भन्नु बित्तिकै अब ह त आधा छ हो कि, या त यानी यानी गर्दाखेरि चाहिँ अब ह पनि छ, यो आकार पनि छ। अनि यो ह को यतापट्टि जस्तै मान्नुहोस् यो चाहिँ यो त चाहिँ ह अरे है। अनि यसलाई हाफ साउन्ड बनाउनुको लागि चाहिँ यो साथ यसलाई चाहिँ यहाँनिर यस्तो खालको क्या एरो यहाँनिर टक्कै यो चकको छेउमा यसरी लगायो भने चाहिँ यो तको चाहिँ आधा हुन्छ। यो चाहिँ कहाँ लाग्छ भन्दाखेरि चाहिँ जब सुरुवातमा मात्रै लाग्छ है। सुरुवातमा आधा त हुँदैन है, सुरुवातमा आधा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यानी भन्दाखेरि चाहिँ अब यानी भन्दा चाहिँ ह पनि छ, यो हको उच्चारण हुँदा नहुँदा यसँग मिसिँदैछ हो। यस्तोमा चाहिँ यो चाहिँ पहिलोचोटिको अक्षरको अगाडि चाहिँ यो लाग्छ भनेर चाहिँ हामीले यो प्रयोग गर्दैछौँ है। यस्तै प्रकारले यो भयो है। यो साउन्ड यो चाहिँ अब अङ्ग संयोग भन्यो यो अनुसारको साउन्ड आउँदैछ है। यो लगाएको अलिक माथि लाग्छ, यहाँ माथि लाग्छ। यो चाहिँ अङ्गको साउन्ड भनेर चाहिँ चलाउँछौँ। तर हामीले चाहिँ अब अङ्गमा यो चक लगायो भने पनि अङ्ग संयोग नै हुन्छ। अब उङ्का लेख्नु पर्यो है,
उनका लेख्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ यो ममा अङ्गमा चक लगायो भने पनि हुन्छ। त्यसले गर्दा यसलाई हामीले उडाउनु पनि सक्छौँ हो कि। अहिले चाहिँ हामीले यथावत राखिरहेछौँ। सायद कुनै पनि अरू थरको राई किराँतहरूले चलायो भने चाहिँ यो सायद प्रयोग हुन्छ भनेर राखिरहेछौँ है। अब यो चाहिँ टोपी भयो हो कि, टोपी भन्छ होइन। यो टोपी त चन्द्रबिन्दुकै यहाँ सिम्पल छ हो कि। चन्द्रबिन्दु चाहिँ अब नेपालीमा चाहिँ माथि लाग्छ भने चाहिँ हाम्रो चाहिँ यहाँ यस्तोमा लाग्छ। अब त ओ है, यसमा चन्द्रबिन्दु प इ है। अब यो टोपी भयो। अब यस्तो प्रकारको चन्द्रबिन्दु भन्ने चाहिँ यहाँ लाग्छ। अब यो छैन भने चाहिँ यो त टोपी भयो है। अनि यो छ भने चाहिँ टोपी है। यो नाक र मुख जोडिएको चन्द्रबिन्दु यहाँ हामी लगाउन सक्छौँ है। यसमा चाहिँ अब यो ग्लोटल स्टप साउन्ड छ हो कि। यो लौसम भयो हो कि, एलैसुम। अब यो चाहिँ आक्वा भन्नु पर्यो नि है। आक्वा भन्दा बिचमा हामी एकछिन स्टप हुन्छौँ, त्यति बेला चाहिँ यो साउन्डहरू लाग्छ। अब यो त जस्तै अब नेपालीमा पनि दुःख भन्ने छ, दुःखमा यो बिचमा लाग्छ भने हाम्रो राईमा पनि त्यही नै छ है, किराँतमा पनि त्यही नै छ। अब यसरी हाम्रो भावेलहरू चाहिँ अब यसरी प्रयोग भएको छ भनेदेखि चाहिँ सर म हजुरलाई आज यो चाहिँ वेबिनारतिर राखे राम्रो होला सर। मेरो काममा पनि जानुपर्छ, मेरो त बिहान। हजुर हजुर सर, हजुर सर, त्यहाँ स्टाफ सेयरिङ गरिदिनुहोस् सर। तपाईँहरूको इभिनिङ, मेरो त बिहान हुँदैछ होइन। त्यो स्क्रिन सेयर अफ गरिदिनुहोस् त सर, ताकि त्यही ठाउँमा जानुहोस् सर, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा। म त यहाँ ब्याक आएँ हो। त्यो हरियो ठाउँमै जानुहोस्, पक्नुहोस् है। एकछिन है, ल भा मैले गरिदिएँ यहाँबाट। अच्छा होइन, त्यहाँ तपाईँले पनि गर्नु मिल्छ, तपाईँले गर्नुहुन्छ। अब समय अभावले गर्दाखेरि हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ र एउटा अन्तिम प्रश्न गरेर म यो कार्यक्रमलाई यहाँ टुङ्गाउने अनुमति माग्छु। र एउटा हाइपोथेटिकल क्वेसन हो, टचवुड म ईश्वरसँग प्रार्थना गर्छु यस्तो अवस्था नआओस्। यदि दुवै पक्षले, भारतीय राईहरूले र उता नेपालको राईहरूले मेरो गोरुको 12 टक्का भन्ने मनस्थिति राख्यो भने आउँदो पिँढीले कस्तो परिस्थिति भोग्नु पर्ला है। मेरो गोरुको 12 टक्का भन्ने एउटा मनस्थिति बनायो भने आउँदो हाम्रो भावी पिँढीले कस्तो परिस्थिति भोग्नु पर्ला। यो ओपन प्रश्न, जसले भने पनि हुने। सान्दियो त्यसको विषयमा भनौँ। हजुर हजुर, अब यो विषय लिएर चाहिँ अघि पनि तपाईँले भनिहाले। अब हाम्रो साहित्य र इतिहास चाहिँ अब दुई फेक्सिँदै बनेर जानेछ। अब भारत र भुटानले अब उताबाट बनिएको यहाँनिर एक्सेप्ट गर्नु हामी सक्दैनौँ नै है। अनि किन भन्दाखेरि चाहिँ हाम्रो भाषा लिपिहरू उन्नति र प्रगति भएर धेरै अगाडि गइसकेको छ है। अब यहाँनिर स्कोप पनि आइसकेको छ, स्कोप पनि हामीले बनाइसकेका छौँ है। र नानीहरूले यो पढेर चाहिँ आउने दिनहरूमा शान्तिमा पनि हुनसक्छ भनेर चाहिँ उनीहरूले मन बनाइसकेको छ है। नेपाली छोडेर हाम्रो किराँत राई भाषा चाहिँ स्कुलमा उनीहरूले एउटा सब्जेक्ट उनीहरूले सक्दैछ, पढ्ने भएको छ है। अब उता गएर त स्कोप छैन, तर पनि यो किराँत राई जुन चाहिँ अब सिक्किमले चलाइरहेको छ त्यसमा चाहिँ स्कोप छ धेरै। अब स्कुलहरू करिब 1500 जस्तो स्कुलहरू छ। अहिले हामीले खालि 95 जना मात्रै एपोइन्टमेन्ट गरेको छ भने अझै रह्यो 1400 है। भनेपछि यहाँनिर स्कोप छ भनेर चाहिँ नानीहरू एकदमै लागि परेर उनीहरूले पढ्दैछ भने अब नेपालले होइन, हामी आफ्नै बनाउँछौँ है, आफ्नै प्रकारको हामी लिपि र भाषा हामी डेभलप गर्छौँ है। अब सबै मिक्स गरेर होइन, अब चाम्लिङ, फुलुङ, बान्तवा, नेचाली, दिलपाली होइन, त्यहाँबाट नेवाङ सबै मिसाएर अब एउटा भाषा बनाऊ भन्ने पनि मैले सुनेको छु है। अर्को एउटा उयसमा एउटा त्यो त्यसमा म पनि छु हो। त्यहाँनिर चाहिँ अब त्यसरी डेभलप गर्ने भनेर उहाँहरूले त्यस्तो प्रकार अब त्यसरी गर्यो भनेदेखि चाहिँ अब भाषा कस्तो प्रकारको होला है, त्यो पनि एउटा चिन्ताजनकको विषय हो। अनि उहाँहरूले त्यो 12 टक्काको यदि उहाँहरूले त्यसरी गर्नुभयो भनेदेखि भारत र भुटान त अब आउनु हामी सक्दैनौँ नि। त्यसो गर्दाखेरि अहिलेसम्म भएको हाम्रो जुन चाहिँ रिस्ता छ
है, उतापट्टि मामा छ, यता भानिज छ, यतापट्टि काका छ, उता भतिज छ होइन। अनि नेपालकोलाई दुख्दाखेरि नेपालकोलाई पीडा पर्दाखेरि सिक्किम र भारतको अनि यता भुटानको राईहरूलाई पनि दुख्छ है। अब त्यो जम्मै टुटिने भयो क्या, यत्रो ठुलो ग्याप हुने भयो कि है हामी सधैँको लागि एउटा ठुलो पर्खाल निर्माण हुने भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति कम्प्रोमाइजमा आएर हो कि कम्प्रोमाइजमा आएर हाम्रो पनि यदि है सुनिदिनु भयो भने है हामीले पनि उहाँहरूसँग हाम्रो है एउटा छुवाले भानिसले एक्सेप्ट गर्यो भनेर हामी पनि एकदमै धन्यवादी हुन्छौँ होइन। अनि उहाँहरूको पनि हामी कुरा सुन्न सक्छौँ, तर यसमा चाहिँ कम्प्रोमाइजमा आउनु पर्यो हो कि हामी पनि कम्प्रोमाइजमा आउँछौँ अनि उहाँहरू पनि कम्प्रोमाइजमा आयो भने विश्वको किराँतहरू एकैचोटि एक मुठमा एक मुष्टमा है हामी एउटा चिनारी भएर दरिलो भएर जानेछौँ जस्तो मलाई लाग्छ। मेरो मन्तव्य चाहिँ अरू साथीहरूले के भन्नुहुन्छ? धन्यवाद हाल नै साथी। अरू कुनै सहभागीहरूले यसमा केही भन्नु चाहनुहुन्छ भने बोलिदिनु होला। तपाईँलाई हतार होला, मै पो राख्नु पर्यो र कुरा एउटा तपाईँले जटिल संवेदनाशील कुरा राख्नुभयो। आज यो समय र परिप्रेक्ष्यलाई उभिएर हेर्दा मलाई कस्तो लाग्यो भने आज हामी हिजोको दिनमा हस्तिनापुरको लागि एउटै दाजुभाइहरूले लडाइँ गर्यो क्या, यस्तै स्थितिमा उभिएको जस्तो लाग्यो क्या। मतलब हुनु पाउनु खानु केही छैन, त्यो हस्तिनापुरलाई पाउँदा पनि भयो नपाउँदा पनि भयो, तर गुमाउनु ठुलो कुरा छ क्या। त्यसरी हामी एडामेन्ट भएर बस्यौँ भने र मलाई लाग्छ अब हामीले यो जटिल समयमा हामीले हाम्रो विवेक बुद्धि चलाउनुपर्छ। र हस्तिनापुरमा पनि थिए महारथीहरू जस्ता भीष्म थिए, द्रोणाचार्य थिए, हाम्रा जातिमा पनि थुप्रै त्यस्ता अग्रजहरू छन्। जस्तो अब नामै लिनु पऱ्यो भने डाक्टर नवल किशोर राई हुनुहुन्छ होइन, हाम्रा केबी सर हुनुहुन्छ, जुगपाल किराँत राई हुनुहुन्छ नेपालमा। र त्यसरी नै हाम्रा कतिजना हामीभन्दा जवान मभन्दा जवानहरू जो हुनुहुन्छ पिएचडीहरू गर्नुहुन्छ, यायोखा सिक्किमको अब यो भारती किराँत खम्बु राई रूप, अखिल किराँत राई, केकेआरएस, हामी एक ठाउँमा बस्यौँ भने त साँत र सिमानाहरू जम्मै त मिल्छ भने त्यो नमिल्ने कुरा छैन। हामी सामखालाई पनि पूजा गर्छौँ, तुलुङलाई पनि पूजा गर्छौँ, हामीलाई आराधना गर्छौँ, यो नमिल्ने कुरो छैन। तर एउटै कुरो हामी त लचिलो भइरहेको छौँ नि त, हाम्रै चलाउनुपर्छ भन्ने छैन। यसमा अलिकति करेक्सन गरौँ भन्दैछौँ र मलाई सम्भव त लाग्छ है। अब दुर्योधनले पनि कतिवटा एडमेन्ट कुराहरू गर्दाखेरि मिलेन है, मतलब त्यसमा त्यो सब कुरा मैले त्यो भन्न खोजेको नि, यो कुरामा डिलिट गरिदिनुहोस् है। एडमेन्ट भयो भने हाम्रो यो नै जान्छ होला क्या, मतलब हाम्रो पुरै जान्छ, वंश नै मासिन्छ होइन। अब यस्तो नराम्रो भइरहेको हामीले देखेका छौँ, इतिहासबाट सिकेका छौँ र इतिहासबाट सिकेको कुरालाई चाहिँ अब हामीले चाहिँ यसबाट कसरी जोडिएर चाहिँ हाम्रो जातिलाई अगाडि बढाउनु पर्ने त्यसमै लाग्नुपर्छ। र मलाई लाग्छ यस्तो समय आउँदैन र यस्तो समय आयो भने पनि हाम्रा जति अग्रजहरू छन् सबै बसेर एउटा गऱ्यो भने एउटा हाम्रो माग सुम्निमा पार उहाँले सल्युसन निकाल्छ र त्यस समय नआओस् पनि भन्दै मेरो कुरा यहीँ राख्छु। बड्डे आलाङ्ने। धन्यवाद सर। अब अलिकति सर प्लिज गो अहेड। मेरो चाहिँ अब के भन्ने छ अब हिरो गोरुको 12 टका भन्ने अवस्था चाहिँ नहोस् हामी त भनिरहेको र उता नेपालको हाम्रो दक्ष बुवा काइनी रङपोमीहरूले पनि फिलोसोफी दिए राम्रो हुनेछ। तर अब 12 टका भन्ने कुरै आयो भने चाहिँ अघि तपाईँले खम्बुवान र यता भारतको राईहरूको बिचको सम्बन्ध कस्तो हुनेछ भन्ने कुरामै अब पक्किन पुग्छ होला। अलिकति अब चिसो पनि थपेला जस्तो मेरो चाहिँ व्यक्तिगत धारणा छ, तर त्यस्तो नहोस् भन्ने प्रार्थना छ। आलाङ्गे सर। एमएस सर हजुर लास्ट हुनुहुन्छ। यहाँहरूले जो कुरा राख्नुभयो त्यसमा म सहमत छु। हामी त जहिले अलिकति कम्प्रोमाइज गरेर जाउँ भन्दैछौँ, तर यो सुमो लिपि यो सिक्किम र दार्जिलिङ र भारतले मात्र बनाएको होइन। यो लिपि बनाउनुमा चाहिँ यो पनि उहाँहरूको पनि यसमा सल्लाह थियो। फर्स्ट इन्टरनेसनलमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँहरूले पनि कुरा राख्नु भएकै हो। उहाँहरूलाई पनि असुविधै थियो त्यसमा सिरिजमा चलाउनु र उहाँहरूकै अगुवाईमा नै हामीले यो सुमो लिपिको विकसित गरेको हो।
र यसलाई अझै बढाएर लैजाउँ भन्नेमा उहाँहरूले मानिलिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। धन्यवाद छ। म आजको यो कार्यक्रम अन्त एउटा हाम्रो डाक्टर नवल किशोर राईले भन्नुभएको कोट लिएर चाहिँ गर्न चाहन्छु। उहाँले भन्नुभयो एकचोटि मलाई, विश्व हामी राईहरूको एउटा विशेषता छ, एउटा खुबी छ भन्ने मैले सोधेँ। के छ हजुर भनेर मैले प्रश्न गरेँ। उहाँले भन्नुभयो 5 जना राईलाई एउटा काम दियो भने त्यो कहिले पनि सफल हुँदैन, तर 5 जना राईलाई एक एकवटा 5 वटा काम दियो भने यस्तो उत्कृष्ट ढङ्गमा गर्छ कि त्यो विश्वमा एउटा उदाहरण भएर जान्छ भनेर भन्नुभयो। साँच्चै अब हामी राई तै राजा मै राजा भन्ने जुन चाहिँ हाम्रो एउटा मनोवृत्ति छ, त्यसलाई अलिकति सुधार गरेर एकता भएर विश्वमा एउटा सशक्त शक्तिको रूपमा हामी आउँ। र यस्तो कुरा मेरो मनसा, यो प्रोग्राम आयोजन गर्नुको मनसा पनि यही हो कि ताकि अहिले जुन चाहिँ एउटा तनावको स्थिति भएको छ त्यसमा शिथिलीकरण होस् र एक पक्षले अर्को पक्षको कुरा बुझोस् भनेर चाहिँ मेरो चाहिँ यो अभिप्राय हो। र म यो स्लाइड रेकर्डिङलाई लिङ्कमा हालेर हजुरहरूलाई पनि पठाइदिन्छु तथा युट्युबमा पनि हाल्छु। यसमा कुनै आपत्ति छ कि छैन हजुरहरूको? किन मैले यो सोध्नुपर्ने हुन्छ अमेरिकाको नियमअनुसार अघि, र तपाईँहरूको यदि सहमति छ भने यसलाई म मिडियामा प्रस्तुत गर्न चाहन्छु। यस विषय लिएर चाहिँ अब हाम्रो भारतको माननीय प्रेसिडेन्ट साहब श्रीमान मोहन डुङ्गाली सर हुनुहुन्छ, उहाँले के अनुमति दिनुहुन्छ है, त्यही मुताबिक नै गरौँ न। डुङ्गाली साहब के भन्नुहुन्छ? मेरो भन्दा पनि म माथि त सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ, सल्लाहकार महोदयले के भन्नुहुन्छ? यो जुन चाहिँ विषयमा आज हामीले बोल्यौँ, यो विषय चुप र यो क्लोज के अरे रुममा राख्ने विषय होइन, एउटा जतिसक्दो बाहिर फैलाउने कुरो नै हो। यसमा उहाँले जुन चाहिँ कार्य गर्नुहुन्छ उहाँमा हामीले उहाँलाई अझै सहयोग दिनुपर्ने हो, उहाँलाई धन्यवाद पनि दिनुपर्ने हो। धन्यवाद। हस्त दर्शकबिन हजुर म विश्व शान्ति अलिकति यो मेरो पनि सहमत छ, तपाईँले यसलाई वेबसाइटमा हाल्नुहोस्। तर एक दुईवटा कुरा चाहिँ कोही एउटा एडिट मैले भने अहिले कतिवटा क्या मतलब मनमा अर्को अर्थ निकाल्छ होला, त्यस्तो पाउनु हो भने अलिकति एडिट गरेर हाल्नुहोस्। एडिट गर्ने कोसिस चाहिँ गर्छु सर म, तर टेक्निकली त्यति छैन अघि। म कोसिस चाहिँ गर्छु। मैले त्यस्तो तपाईँले के अनर्थ भन्नुभयो जस्तो लागेको छैन अघि। र बिबी सरको पनि अनुमति होला मलाई, होइन? हजुर, त्यस्तै अब कुनै पनि अब असभ्य शब्दहरू यदि यहाँ प्रयोग हुन सक्छ होइन, बोल्दै जाँदाखेरि यो हड्डी नभएको जीव बोल्यो घरि कता बोली पठाइन्छ है, पाउनुभयो भने चाहिँ त्यसलाई चाहिँ एडिट होइन। यहाँ यो मञ्चबाटै क्षमा प्रार्थना याचना गर्नुहोस् न, सबैलाई भइहाल्यो नि। त्यसो गर्दाखेरि मैले एडिट गर्नुपर्ने कामै भएन है। अब हाम्रो प्रभात सर चाहिँ डिस्कनेक्ट हुनु एकछिनै। प्रभात सरलाई पनि सोध्नुपर्छ मैले, किनभने यो नियम यहाँ कडा छ युएसमा अघि, अनि त्यसले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई आउनु हुँदैछ प्रभात सर। हजुर, मेरो त्यो मूल ध्येय चाहिँ त्यही थियो कि एउटा ब्रिजको काम गरौँ। म दुईटा अहिले मैले देखेँ दुई पक्षमा आफ्नो कुरा छ, तर एकअर्कासँग कम्युनिकेसन हुन सकेको छैन अघि। निश्चय नै जब मैले यसलाई हाल्छु उसमा मिडियामा सञ्जालमा, त्यसपछि हाम्रो यहाँको साथीहरूले पनि हेर्नुहुनेछ, उहाँले पनि कुरा के हो भन्ने कुरा बुझ्नुहुनेछ अघि। त्यसले गर्दाखेरि यसले एउटा राम्रो नतिजा ल्याउँछ भन्ने मैले आशा गरेको छु। प्रभात सर, तपाईँले एकचोटि अनम्युट गरिदिनु पर्यो। म एउटा प्रश्न सोध्न चाहन्छु। हजुर, मैले चाहिँ अब यो जुन चाहिँ आजको रेकर्डिङ छ त्यसलाई सञ्जालमा राख्ने विचार गरेको छु। यसमा अरू सबै सहभागीले मलाई अनुमति दिनुभएको छ र हजुरको पनि अनुमति छ कि छैन यसबारेमा भनेर मैले बुझ्नु थियो। अनुमति त अब मेरोदेखि त एकदम पूर्ण सहमति छ। हस्, धन्यवाद सर। अब त्यहाँ के भयो तपाईँले अलिक मिलाएर लगाइदिनु। मिलाउने अभिभावकहरूले पनि दिनुभयो र मैले चाहिँ के भने म प्राविधिक रूपमा त्यति छैन, र यदि तपाईँले चाहनुहुन्छ भने यही मञ्चबाट क्षमा याचना पहिला नै अगावै गर्नुभयो भने त्यो सबै मेटिएला भन्ने जस्तो लाग्छ। अरूले त त्यही गर्नुभयो। मेरो तर्फदेखि पनि अब अघि अब
जोसमा के भनी पठाइयो होला। त्यो अब मेरो शब्दहरूले कसैले अब आघात पर्नु गएमा म अगावै क्षमा प्रार्थी हुन्छ, क्षमा माग्न चाहन्छु। हस्, हुन्छ। आलाङ्ने झाराडा हगि दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यही नै समाप्त गर्न चाहन्छु र यो पनि जताउन चाहन्छु कि हाम्रो सहभागीहरूले जुन चाहिँ आफ्नो मन्तव्य दिनुभयो त्यो उहाँहरूको व्यक्तिगत मन्तव्य हो। यसमा मेरो केही आफ्नो छाटकाट गर्ने मैले गरेको छैन। यति भन्दै यसरी आफ्नो अमूल्य समय दिएर आजको सहभागीहरू यसरी यो छलफल कार्यक्रममा आइदिनु भयो। मेरो अन्तर्हृदयबाट सबैलाई धन्यवाद दिन चाहन्छु। आलाङ्ने विश्वले पनि एकदम यो ब्रिजको काम गरिदिनु भएकोमा हामी सम्पूर्ण भारतीयको तर्फबाट भुटानको तर्फबाट तपाईँलाई बुरी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू।